पनि बाँकी नै छ र त्यसपछि आजको पनि फिडब्याक हामी सँगै गर्छौँ। कैलाश सर आइसक्नु भएको छ, ल एकछिन हल्ला नगर्नु। लास्ट मेच, हेलो सुन्दैनन् कि क्या हो? ल हल्ला नगरौँ, अब मेरो आवाज सुन्ने छैन, त्यहाँ सुन्या छ है, ल हल्ला नगरौँ है। ल साथीहरू, तपाईँहरूले चाहिँ 10 दिन आज थप एक दिन गरेर 11 दिनको परीक्षा दिनुभयो, यसमा झन्डै तपाईँहरूले लगभग 600 क्वेसनहरू चाहिँ एटेम्प गर्नुभयो है। अब यो 600 क्वेसनमा तपाईँहरूलाई हुबहु नपरे पनि यस्तै खालको प्रश्नहरू यिनीबाट पऱ्यो भने पक्कै मिलाउनुहुन्छ भन्ने हामी आशा राखिरहेका छौँ, र तपाईँहरूसँग सधैँ यसरी नै साथसाथै अगाडि बढ्ने, मतलब खरिदार, नासु, अफिसर सँगसँगै हामी चाहिँ लागिरहन्छौँ तपाईँहरूको निजामती करियरमा, हामी सधैँ साथ दिइरहनेछौँ। र तपाईँहरू चाहिँ आफ्नो मेहनतलाई चाहिँ कहिले पनि नछोड्नुहोला, हामी तपाईँहरूलाई गाइडलाइन्स सँगसँगै तपाईँहरूलाई चाहिँ यस्तै तरिकाले मोटिभेसन गर्दै अगाडि बढाउनेछौँ। र अबको यो 10 दिनको परीक्षा तपाईँहरूलाई पक्कै पनि यसबाट केही उपलब्धि त भएकै होला, र अब यो 10 दिनको परीक्षा जुन तपाईँहरूले गर्नुभयो, यस्तै गरेर अब आगामी नासु त्यसपछि सेक्सन अफिसरको परीक्षा दिँदाखेरि पनि यस्तै तरिकाले परीक्षाहरू भइरहन्छन्, तपाईँहरू यसको लागि चाहिँ आजैदेखि तपाईँहरूलाई निम्दो, त्यति बेला पनि तपाईँहरू सहभागी भएर आफ्नो तयारीलाई अझ राम्रो गराउन सक्नुहुनेछ। र अब परीक्षा नजिकिँदै गर्दाखेरि धेरै साथीहरू चाहिँ परीक्षा दिइराखेको एक्सपिरियन्स पनि हुनुहुन्छ, र कतिपय साथीहरू चाहिँ भर्खरै सुरुवात गर्दै हुनुहुन्छ, र भर्खरै सुरुवात गर्ने साथीहरूलाई त्यो आत्तिनुपर्ने अवस्था केही पनि छैन, र दिइराखेका साथीहरूलाई चाहिँ त्यति हतोत्साहित हुनुपर्ने पनि छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू एकदमै निर्धक्क रूपमा चाहिँ परीक्षा दिनुहोला। जम्मा 45 मिनटको समय हुन्छ, यहाँ दिनुहोस् दिनुहोस् कपी भन्दा पनि दिनुहुन्न, तर त्यहाँ दिनैपर्छ है, ठ्याक्कै टाइममै पुग्नुपर्छ। यहाँ पछि आए पनि क्वेसन पाइहाल्छ, त्यहाँ 15 मिनटभन्दा ढिला जानु भने क्वेसन पाइँदैन है, 15 मिनटभन्दा ढिला गर्दै नगर्नु होला। र अब परीक्षा दिँदाखेरि चाहिँ तपाईँहरूलाई स्कुलदेखि नै अब कसरी गर्ने भन्ने कुराहरू धेरै सिकाइराख्नु भएको छ, तर अब यो तपाईँहरूको चाहिँ कम्पिटेटिभ एक्जाम्स भएको कारणले गर्दाखेरि, र विगतमा मेरो आफ्नै एक्सपिरियन्स र साथीहरूका अरू साथीहरूको पनि एक्सपिरियन्सका आधारमा तपाईँहरूलाई चाहिँ प्रश्न धेरै प्रश्न थोरै समय हुन्छ, त्यसमा चाहिँ टाइप ए र टाइप बीका दुईवटा क्वेसन्सहरू हुन्छन्, कोही लामा हुन्छन् कोही छोटा हुन्छन्, कसैले त एन्सर हेरेर अथवा क्वेसन नपढिकन पनि एन्सर लगाउन सक्ने तरिकाले अध्ययन गरिराख्नु भयो होला, र कुनै क्वेसनहरू डिल गर्दाखेरि तपाईँहरूलाई केही समय टाइम लाग्ने जस्तो भयो भने त्यसलाई स्किप गरेर अर्को क्वेसनमा गइहाल्नुपर्छ है। लास्टमा मेरो यदि सकिँदै सकेन भनेर तपाईँहरू पर्सि यहाँ इक्जाम, यहाँ कतिपयको त यतै पर्छ, कतिपयको होम सेन्टर अब आज चाहिँ राखेको छैन, पर्सि चाहिँ राखेको छैन, नत्र कतिपयको यहीँ नाइसमा पनि पर्छ, र धेरै साथीहरूले के भन्नुहुन्छ समय नै पुगेन है, त्यो भनेको कारण के हो भने एउटै प्रश्नमा अल्झिएर हो, जुन प्रश्न आउँछ आउँछ जस्तो हुन्छ तर आएन भने त्यसलाई स्किप गरेर अर्कोमा छिरिहाल्ने है, अर्कोमा छिरिहाल्ने, पछि टाइम बच्यो भने लास्टमा त्यसमा फर्केर आउने, त्यसरी गर्ने। र कतिपय साथीहरूलाई मैले यहाँ देखेको छु होइन, क्वेसनमा चाहिँ गर्दै जाने, लास्टमा त्यो एन्सर सिटमा गर्नै भ्याउँदैन है, त्यहाँ पनि लास्टमा गर्ने भनेको एन्सर सिटमै हो, क्वेसनमा गरेर केही पनि हुँदैन है। त्यस कारणले गर्दाखेरि एन्सर सिटमा पनि तपाईँहरूले त्यो समय छुट्याएर एन्सर सिटमा गोलो लगाउने तरिकाले अब सिकिसक्नु भएको छ, त्यहाँ पनि मिस्टेक नगरिकन गर्नुहोला है। परीक्षा तपाईँहरूले दिँदाखेरि चाहिँ एकदमै सिन्सियर भएर आफ्नो पेनहरू पहिल्यै लिएर जानुहोला, कतिपय साथीहरूले यहाँ आएर मसँग पेन माग्छन्, त्यहाँ कसैले पनि दिँदैन है, त्यस कारणले पेनहरू 2-3 बरु एक्स्ट्रा लिएर जानुहोस्, त्यहाँ गएर राम्रोसँग परीक्षा दिनुहोस्, र त्यो यहाँ तपाईँहरूलाई मिस्टेक भयो भने अर्को एन्सर सिट दिन्छौँ तर त्यहाँ दिँदैन, बुझ्नुभयो नि, त्यो पनि गल्ती नगर्नुहोला। र कुनै कारणवश आफ्नो पेनको इङ्कहरू छटपट लतपत्तियो भने एन्सर की नै रद्द हुन्छ त्यहाँको है, तपाईँलाई अर्को दिँदै दिँदैन, अप्सनै दिँदैन, त्यस कारणले पेनलाईहरू पनि राम्रोसँग गर्नुहोस्। पानी खाँदाखेरि पानी पोखेर एन्सर सिट भिज्यो भने सकियो, एक वर्षको मेहनत गएन गयो नि, यी कुराहरूमा चाहिँ तपाईँहरू सिन्सियर भएर आगामी परीक्षा राम्रोसँग दिनुहोस्। र त्यसपछि अब फर्स्ट पेपरको परीक्षा लगत्तै हाम्रो कमान्डो कोर्सहरू हुन्छ, त्यो कमान्डो कोर्समा हामी फेरि यसै गरेर परीक्षाहरू, फिडब्याक क्लासहरू, रेगुलर क्लासहरूमा हाम्रो भेट भइहाल्छ, त्यति बेला चाहिँ तपाईँहरू यहीँबाट आउने साथीहरू ग्रुपमा आउनुभयो भने विशेष छुटसहित तपाईँहरूलाई यसपालि कमान्डो कोर्स गर्दैछौँ, त्यसको नोटिस आजभोलिमा आउँछ, तपाईँहरूलाई
अब शुभकामना दिँदै अब आजको यो हिजोको सेसन र आजको सेसन लाई चाहिँ हाम्रो आदरणीय सर इन्जिनियर कैलाश ढकाल सरले फिडब्याक दिनुहुन्छ र कतिपय साथीहरू इन्जिनियर कैलाश ढकाल सरसँगै आइक्यू पढेका साथीहरू हुनुहुन्छ कति पढ्न छुटाउनु भएको छ भने अब आगामी 8 गतेदेखि अथवा पछि तपाईँहरूलाई फेरि सेक्सन अफिसर नासुको तयारी गर्ने साथीहरूको लागि चाहिँ हामी वृहत अलि लामो कोर्स 40 दिनको कोर्स बनाएर जाँदै हुनुहुन्छ सरले त्यसमा चाहिँ तपाईँहरूलाई एकदम बेसिक इन्टरमिडिएट र एकदम हाई लेभलका क्वेसन्सहरू प्र्याक्टिस गराउने त्यसको नोट्सहरू पनि हामीले छुट्टै गराएका छौँ लगभग 100 पेजको नोट त्यसमा चाहिँ तपाईँहरूलाई एकदमै म्याक्सिमम क्वेसन्सहरू प्र्याक्टिस गर्ने क्वेसन्सहरूको पनि नोट हामीले बनाएका छौँ बुकलेटको तयारी गरिरहेका छौँ त्यही अनुसार तपाईँहरूको तयारीलाई अझ थप मजबुत अथवा त्यसले झन् सहयोग गर्नेछ र पछि हाम्रो सकभर यसैपालि तपाईँहरू जागिर खानुहोस् यदि तपाईँहरूलाई केही अप्ठ्यारो पऱ्यो अथवा कुनै कोर्सले चाहिँ तपाईँहरूलाई चाहिँ अलिक भिन्न बाधा अडचन गऱ्यो भने त्यसपछि हामी फेरि छौँ त्यसमा हाम्रो भेट अवश्य हुनेछ र आगामी दिनका परीक्षाहरूमा पनि हामीले सहकार्य गर्नेछौँ है ल अहिले चाहिँ यो हाम्रो डिजिटल प्लेटफर्म जति पनि अनलाइन क्लासमा अथवा लाइभ क्लासमा सुनिरहनु भएका साथीहरूलाई तपाईँहरूलाई पनि बेस्ट अफ लक र तपाईँहरूले चाहिँ परीक्षा राम्रोसँग दिनुहोला बेस्ट अफ लक र तपाईँहरूलाई चाहिँ एउटा लिङ्क हामीले गुगल फर्मको लिङ्क पठाएका हुन्छौँ त्यो गुगल फर्मको लिङ्क भरेर हामीलाई सहयोग गरिदिनु होला है हस् थ्याङ्क यू लाउनुपर्छ होला सुरु गरौँ है त आजको फिडब्याक यो चाहिँ हाम्रो हिजो नै जुन एक्जाम दिनुभयो तर म आउन भ्याइनँ त्यो प्रकारले गर्दा हिजोको फिडब्याक पनि आज आजको फिडब्याक पनि आज है त ल अब हेर्नुहोस् यहाँ हेर्नुहोस् त के छ क्वेसन हेर्नुहोस् प्रदीप सर हजुर आजको स्लाइड बन्दैछ क्या बनिसकेको छैन त्यही भएर हिजोको छँदैछ यहीँ हेर्नु न सर र हेर्नु एकचोटि प्रदीप सरलाई थोरै बोलाइदिउँ न यहाँनिर लेख्न मिल्ने नै भने विशाल सर अलिकति त्यहाँ बोलाइदिनु विशाल सरलाई भन्नुभयो देखाएन देखेर क्यान्सल गरेर के गर्नु ल अब 10औँ दिन त हिजै भइसकेको थियो एक दिन अझै एक्स्ट्रा किनभने तपाईँहरूको प्र्याक्टिस चाहिँ एक्जाम अगाडि मजाले पुगोस् जस्तो प्रदीप सरले भनिहाल्नुभयो तपाईँहरूको कुन कुन ठाउँमा इरर हुनसक्छ कुन कुन ठाउँमा चाहिँ एक्जाम गरेर गर्नै नहुने काम गरिन्छ त्यो कुराबाट पनि यहीँनिर बस्न पाइयो नि त किनभने यत्रो यही तरिकाले तपाईँले के गर्ने हो त फिल गर्ने हो है त्यो भएकोले गर्दाखेरि साँच्चीकै एक्जाम लोकसेवाकै दिँदैछु भन्ने सम्झेर चाहिँ एक्जाम दिँदै गर्नुहोस् होइन टाइम म्यानेजमेन्टका कुराहरू सिक्नुहोस् यो कुराहरू त मैले पनि विगतकै दिनदेखि भन्दै आएको कुरा हो होइन र मलाई के आशा छ भने यतिको दिन हामीले 10औँ 11 दिनसम्म आउँदै गर्दा हेर्नुहोस् क्वेसन त तपाईँले यसै पनि सल्भ गरि नै हाल्नुहुन्थ्यो पढ्नु भएको छ मेहनत गर्नुभएको छ तर पनि कुनै पनि क्वेसनलाई कसरी छोटोभन्दा छोटो समयमा कम समयमा एन्सर निकाल्न सकिन्छ पुरै एन्सर ननिकालिकन पनि कसरी राइट एन्सरमा टिक गर्न सकिन्छ अप्सन इलिमिनेसन टेक्निक के हो यो कुराहरू पनि तपाईँलाई मैले बारम्बार के त भनिराखेको छु सिकाइरहेको छु पक्कै पनि यसले पनि तपाईँहरूको समयको व्यवस्थापन गर्नको लागि तपाईँहरूलाई यो त पक्कै सहयोग गर्ने नै छ है र त्यसो भने अब हेर्नुहोस् त ल अब यहाँ हेर्नुहोस् सुरु गरौँ हेर्नुहोस् सेनेट बनाना मिरेज क्युरेट रिभो माथिका शब्दहरूमा जस्तै साझा विशेषता भएको शब्द तलका मध्ये कुन हो भनेर भनेको छ ल अब के छ त यसमा विशेषता राम्रोसँग हेर्नुहोस् त कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल अल्टरनेटली आयो कि आएन आयो हेर्नुहोस् त कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल हो त्यसै गरी हेर्नुहोस् त कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल यहाँ पनि कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल भयो कि भएन विशेषता के रहेछ सबै वर्डमा कन्सोनेन्टबाट सुरु भएर कन्सोनेन्ट भवेल अल्टरनेटली आएको छ हो त्यसो भने यस्तै विशेषता बोकेको हेर्नुहोस् त
कन्सोनेन्ट भवेल कन्सोनेन्ट पछि कन्सोनेन्ट आयो मिल्छ त मिल्दैन यसमा आउनुस् त कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल एक्ज्याक्टली आयो कि आएन आयो भने चाहिँ आन्सर बी भयो फेरि डीमा लगाएर हेर्नुहोस् यहाँ के छ भवेल कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल कन्सोनेन्ट छ तर प्याटर्न के हो कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल चाहिँ हो नि त्यही भएर हाम्रो सही उत्तर के हुन्छ त अप्सन बी हुन्छ है त बी चाहिँ हाम्रो यसको करेक्ट आन्सर भयो ल हेर्नुहोस् कुन चित्र फरक भयो त अरूभन्दा ल हेर्नुहोस् त तपाईँको के छ भनेदेखि तिन थरीका सेपहरू छन् है ल मैले सर्कलबाट सुरु गरेर यसरी हिँडेँ भने सर्कल पछि स्क्वायर अनि ट्रायंगल कुन दिशामा आयो क्लकवाइजमा सर्कल पछि स्क्वायर अनि ट्रायंगल कुन दिशामा आयो क्लकवाइजमा सर्कल पछि स्क्वायर अनि ट्रायंगल कुन दिशामा आयो क्लकवाइजमा यसमा सर्कल पछि स्क्वायर अनि हेर्नुहोस् त ट्रायंगल आयो त आएन सर्कल पछि के आयो ट्रायंगल अनि स्क्वायर आयो भनेपछि प्याटर्न कुनमा मिलेन डीमा अथवा यो जुन तपाईँको यो जिगज्याग लाइन छ नि यसले के केलाई जोडेको छ हेर्नुहोस् त स्क्वायर र सर्कललाई यसमा स्क्वायर र सर्कललाई जोडेको हो त होइन त्यही भएर फरक चित्र कुन हो त यसमा डी हो है विकल्प डी चाहिँ तपाईँहरूको सही उत्तर हो ल कुनै वस्तुलाई अङ्कित मूल्यको 75% बेच्दा 25% नाफा हुन्छ भने अङ्कित मूल्य र क्रय मूल्यको अनुपात तपाईँलाई चाहिएको छ ल ध्यान दिएर हेर्नुहोस् अङ्कित मूल्य भनेको के हो मार्केट प्राइस बेच्दा भनेपछि सेलिङ प्राइस अब नाफा भनिसकेपछि अब सिपीको पनि रोल भयो नाफा प्रतिशत हेर्नुहोस् अङ्कित मूल्यको 75% हेर्नुहोस् त अङ्कित मूल्य 100 मान्नु भयो भने यसको 75% भनेको कति 75 बेच्दा भन्दैछ रेसियो लिनुहोस् त 25 × 100 25 × 75 रेसियो के भयो 4/3 भयो कि भएन अङ्कित मूल्यको 75% बेच्दा 25% नाफा हुन्छ अरे नाफा जहिले पनि केमा सिपीमा भनेपछि सिपी 100 मान्नु भयो भने 25% नाफा हुँदा एसपी कति भयो 125 भयो कि भएन रेसियो लिनुभयो भने 25 × 100 25 × 125 भयो कि भएन भयो त्यसो भने अब हेर्नुहोस् त यो ठाउँ खाली छ यो ठाउँ खाली छ खाली ठाउँहरूलाई के गर्ने नम्बरहरूलाई दायाँ बायाँ चलाएर भर्ने यो 3 यहाँबाट यहाँ गयो यो 5 यहाँबाट यहाँ आयो अब तपाईँलाई के चाहियो अङ्कित मूल्य र क्रय मूल्यको अनुपात चाहियो अङ्कित मूल्य भनेको कति 20 क्रय मूल्य भनेपछि कति भयो भन्नुहोस् त 12 यसलाई छोडिदिनुहोस् एसपी तपाईँलाई चाहियो कि छैन अहिले मैले के गरेको सिधै अङ्कित मूल्य र क्रय मूल्यको रेसियो निकालेँ भने अब यो कतिले काट्छ 4 × 5 × 4 × 3 काट्यो कि काटेन भनेपछि सही उत्तर तपाईँको के भयो 5/3 भयो है तरिका जानिएन भने यसैको फेरि धेरै समय पनि लाग्छ धेरै के त तपाईँले स्पेस पनि अकुपाई गर्नुहुन्छ है मैले एकदमै इम्पोर्टेन्ट के हो त भन्दाखेरि हेर्नुहोस् कुनै पनि कम्पिटेटिभ एक्जाममा एन्सर निकाल्नु ठुलो कुरा होइन कति समय लगाएर एन्सर निकाल्नुहुन्छ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो त्यही भएर टेक्निक पनि चाहियो र क्यालकुलेसन गर्न छिटोभन्दा छिटो कसरी सकिन्छ हरेक क्लासमा चाहिँ हरेक फिडब्याकमा चाहिँ तपाईँलाई म एकदम सर्ट टेक्निकहरू पनि सिकाइरहेको छु है त्यसो भने अब हेर्नुहोस् त यहाँ लोक सेवा आयोगको एक परीक्षामा हेर्नुहोस् त महिला तथा पुरुषहरूको लागि न्यूनतम पास प्रतिशत क्रमशः कति 45% र 50% रहेको छ एक पुरुषले 540 अङ्क ल्यायो र 60 अङ्कले फेल भयो यदि एक महिलाले 460 अङ्क प्राप्त गरिन् भने पास हुनुको लागि उनलाई थप कति अङ्क चाहिन्छ भनेर क्वेसन त के न जस्तो छ एकदम सजिलो छ हेर्नुहोस् त पास हुन कति चाहिन्छ अरे हेर्नुहोस् त महिलालाई कति 45% चाहिन्छ पुरुषलाई कति 50% चाहिन्छ पुरुष के गर्यो 540 अङ्क ल्याउँदै गर्दा ऊ अझै 60 अङ्कले फेल भयो भन्नुको मतलब 540 भन्दा 60 बढी ल्याएको भए त पास हुन्थ्यो 500+ हेर्नुहोस् त 540+60 भनेको 600 अङ्क ल्याएको भए त पास हुन्थ्यो यो 600 भनेको कति पर्सेन्टको भ्यालु 50% भ्यालु हो किनभने पुरुष पास हुन त 50% अङ्क यो के भयो त 50% 600 अब 00 काटिदिनुहोस् हेर्नुहोस् त के भयो त 5% भ्यालु 60 भयो अब हेर्नुहोस् महिला पास हुन कति अङ्क चाहिन्छ 45% 5 सिधै मल्टिप्लाई गर्नुहोस् कतिले 9 यहाँ कतिले मल्टिप्लाई अब 9 यति गर्दा हेर्नुहोस् त महिलाको पास प्रतिशत कति रहेछ 500 कति रहेछ त 40 रहेछ हो कि होइन तर महिलाले त हेर्नुहोस् कति मात्रै ल्याएको छ 460 मात्रै ल्याएको छ नि त भनेपछि पास हुनको लागि कति अङ्क पुगेन अब 80 अङ्क कम भयो कि भएन भयो भनेपछि पास हुनको लागि थप्नुलाई कति अङ्क चाहिन्छ भन्दा एन्सर के भयो त 80 भयो ठिक छ अब लेट द टोटल स्कोर बी एक्स भनेर गर्न थालियो भने जिन्दगी फेरि त्यही एक्सकै वरिपरि घुमिरहन्छ है त्यही भएर के चाहियो छिटो एन्सर पनि निकाल्नु पर्यो त्यसको लागि सकेसम्म कम स्टेपहरू चाहिँ के गर्नु पर्यो क्यालकुलेसन गर्नु पर्यो है त ल अर्को हेर्नुहोस् फिस्कल स्क्राइब सेलेक्ट इनसाइड मेम प्युरिफाइड फ्लिन्स
यस अनुक्रममा आउने अर्को शब्द कुन हो, यो सिरिजमा आउने अर्को शब्द कुन हो, प्याटर्न राम्रोसँग हेर्नुहोस् त, यसको सेकेन्ड लास्टमा ए छ, यहाँ बी सी डी ई एफ जी आइसकेपछि अब के आउनु पर्यो, सेकेन्ड लास्टमा एच आउनु पर्यो, सेकेन्ड लास्टमा एच कुनमा छ, रिदममा छ। हेर्नुहोस् क्वेसन राम्रोसँग हेर्नुहोस् है, कतिपय क्वेसनको सल्युसन क्वेसनमै हुन्छ, राम्रोसँग हेर्ने बानीको पनि विकास गर्नुहोस् भनेर पनि म बारम्बार भनिरहेको छु है। लानुहोस् व्हिच फिगर कम्प्लिट्स द एनालोजी, यो चित्र समरूपता कुनले पुरा गर्छ, हेर्नुहोस् त राम्रोसँग हेर्नुहोस् है, तपाईँ के गर्नुहोस् एकपटकमा एउटा कुरा हेर्नुहोस्, पुरै नहेर्नुहोस्, कहिलेकाहीँ एउटै कुराको एनालाइसिसबाट एन्सर आउँछ। जस्तो हेर्नुहोस् यो एरोलाई एकछिन छोडिदिनु है, एरोलाई एकछिन छोडिदिनु, यहाँ हेर्नुहोस् त यो सेपमा के भयो भन्दाखेरि यो दोस्रो र चौथो के हो, इन्टरचेन्ज भयो, यो पहिलो र तेस्रो इन्टरचेन्ज भए पनि होस् नभए पनि कुरो एउटै हो, किन इन्टरचेन्ज भयो भने सेतोको ठाउँमा सेतै जाने भन्छ। हेर्नुहोस् त यसमा दोस्रो र चौथो के हुनु पर्यो, इन्टरचेन्ज हुनु पर्यो भने दोस्रो स्थान कालो, चौथो स्थान के ह्याचिङ आउनु पर्यो कि परेन, दोस्रो कालो, हेर्नुहोस् त दोस्रो कालो, पहिलो दोस्रो तेस्रो चौथोमा त कालै छ नि त, यहाँ त जम्मा चारवटा खण्ड छ भने यहाँ पाँचवटा कसरी आयो, दोस्रोमा कालो छ छैन, आऊ दोस्रोमा कालो छ आउट भइहाल्यो, एरोमा के भयो छोडिदिनुहोस्, नहेरिकन पनि एन्सर थाहा भयो। हेर्नुहोस् त दोस्रो कालो चौथो ह्याचिङ आयो कि आएन, आयो भने तपाईँको सही उत्तर के हुन्छ, डी। त एरोलाई हेर्न मन लाग्यो भने अब हेर्नुहोस् त यो के भयो त भन्दा 90 डिग्री एन्टी क्लकवाइज रोटेट भएर बस्यो हो, यो अब 90 डिग्री एन्टी क्लकवाइज रोटेट भएर बस्दा यता फर्किनु पऱ्यो कि पऱ्यो, त्यो पनि छँदैछ, तर एरोमा के भइरहेछ भन्ने कुरा थाहा नपाउँदा पनि राइट एन्सरमा त पुगिसकेका छौँ नि है। त्यही भएर एकपटकमा के गर्ने, कुनै एउटा एलिमेन्ट, यदि धेरैवटा एलिमेन्ट आयो भने एकपटकमा कुनै एउटा एलिमेन्टको रिलेसन एनालाइसिस गर्ने, त्यति गर्दा कतिपय केसमा अप्सनहरू इलिमिनेसन भएर कहिलेकाहीँ अर्को इलिमेन्टको के हुन्छ भने रिलेसन एकदम गाह्रो खालको हुन्छ कि सजिलै पत्ता लाग्दैन, तर सजिलै पत्ता नलाग्दा पनि एन्सर पत्ता लागिराखेको हुन्छ, अनि तपाईँ चाहिँ सजिलै पत्ता लागेन अब के हो त भनेर खोज्न थालिराख्नु भएको हुन्छ, त्यो काम गर्न भएन है। अप्सन इलिमिनेसन भनेको एकदमै पावरफुल टेक्निक हो। ल हेर्नुहोस् अब कतिपयले यसलाई फेरि जिन्दगी बिताइदिनु होला, एबिसिडी सबै लेखेर हेर्नुहोस् त डाइरेक्ट एन्सर आउँछ कसरी, एक यदि प्राकृतिक अङ्ग्रेजी वर्णानुक्रम ए टु जेड सिरिजको पहिलो र दोस्रो तेस्रो चौथो पाँचौँ र छैटौँ गरी सोही क्रमले अक्षरहरूको स्थान साटासाट गर्ने भने 15 सङ्ख्या कुन हुन्छ, अब ध्यान दिनुहोस् पहिलो र दोस्रो, अनि हेर्नुहोस् त के हुने हो, त्यसपछि तेस्रो र चौथो भनेपछि के हुने भयो, 15 र 16 चेन्ज हुने भयो कि भएन भन्नुहोस् त, 15 र 16 चेन्ज भयो भनेपछि 15 स्थानमा के आउँछ, अब 16 अक्षर आउँदैन, त्यो भनेको के हो त पियो, फेरि एबिसिडी जम्मै जेडसम्म लेखेर यो यो चेन्ज गरेर बस्नुभयो भने फेरि यसैले जिन्दगी खराब गर्छ है, विचार गर्न मेन टेक्निक हो। हेर्नुहोस् त कुरा बुझिसकेपछि यस्तो भइरहेछ भन्ने कुरा थाहा भइसकेपछि एबिसिडी लेखेर अब त्यहाँ पिक्यूसम्म लेखेर बस्ने नै होइन है, कुरा बुझ्नु पर्यो। ल कतिपयले भन्नुहुन्छ सर टाइमै पुगेन, सल्भ गर्ने तरिकै जान्नु भएको छ नि त, कसरी टाइम पुग्छ, तरिका चाहियो, तर यति प्र्याक्टिस गर्दै गर्दा केही न केही तपाईँको अप्सन इलिमिनेसन गर्ने र छिटोभन्दा छिटो एन्सरमा पुग्ने कन्फिडेन्स तपाईँको बढेकै हुनुपर्छ, यो कुरा ग्यारेन्टी म लिन्छु। तपाईँहरूको अनुहार हेरेर मलाई थाहा हुँदैन तपाईँहरूलाई कस्तो फिल भइरहेछ त भन्ने कुरा तपाईँहरूको अनुहार हेरेर पढ्न सकिन्छ है, आइक्यू भन्दा बाहेक थोरै थोरै अनुहार नै पढिन्छ, फेरि ज्योतिष नभन्नुहोस् है। ल हेर्नुहोस् अब यहाँ हेर्नुहोस् त 7 × 1 = 12, अब 12 राम्रोसँग हेर्ने, यो 12 छ, 7 र 1 जोडेर पनि 12 बन्दैन, अब राम्रोसँग हेर्नुहोस् 12 भनेको त वास्तवमा यसलाई फ्याक्टराइज गर्ने भने एकदम कमन 6 × 12 अथवा 4 × 12 भनेपछि अब पोसिबिलिटी के, यहाँबाट 6 र 2 ल्याउन सकिन्छ, 7 × 1 घटाउँदा 6 आयो हो, अब बाहिरी सङ्ख्या 2 मल्टिप्लाई गरे हुनसक्छ, यो कुरा लागु हुन्छ कि हुँदैन, यहाँ हेर्नुहोस् 5 × 4 घटाउँदा 1, बाहिरी सङ्ख्या 2 मल्टिप्लाई गर्दा 2 आयो कि आएन, 6 × 4 घटाउँदा 2, बाहिरी सङ्ख्या 2 मल्टिप्लाई गर्दा 4 आयो, मान्छे 7 × 4 घटाउनुहोस् 3, बाहिरी सङ्ख्या 2 मल्टिप्लाई गर्नु पर्यो, एन्सर के भयो त 6 भयो है, सही उत्तर के भयो त 6 भयो। ल हेर्नुहोस् दिएको श्रेणी क्रममा 3 ठिक अगाडि आउने, 3 ठिक अगाडि आउने तर 1 ठिक पछाडि नआउने, हेर्नुहोस् 3 ठिक अगाडि आउने 1 तर 1 ठिक पछाडि नआउने 1 चाहियो, भनेपछि के खोज्नुहोस् भने यहाँनिर 1 र 3 कहाँ छन् त्यो खोज्नुहोस्, हेर्नुहोस् त 1 र 3 कहाँ छ, यहाँ छ एउटा, 1 र 3 यहाँ छ अर्को, 1 र 3 यहाँ छ, 1 र 3 यहाँ छ, अब हेर्नुहोस् हेर्नुहोस् त यसको अगाडि 1 आएको छ छैन, भनेपछि एउटा त यो भइहाल्यो, यो 1 र 3 यसको अगाडि 1 आएको छ दुईटा भयो, 1 र 3 खोजिसक्नुभयो, यसको अगाडि 1 छ छैन तिनवटा भयो, यसको अगाडि 1 छ छैन के भयो त 4 त्यस्ता के रहेछन् त 1 रहेछन्, हेर्नुहोस् त जसमा जुन चाहिँ 3 ठिक अगाडि तर त्यसको भन्दा अगाडि फेरि 1 चाहिँ हुनु भएन है, यस्तो कतिवटा रहेछ 4 रहेछ, सही उत्तर के भयो त डी भयो। ल हेर्नुहोस् डट सिचुएसन कुन आयो त, हेर्नुहोस् एउटा डट कहाँ छ भन्दाखेरि स्क्वायर र ट्रेङ्गलको साझा भागमा छ, स्क्वायर र ट्रेङ्गलको साझा भागमा यहाँ राख्यो भने अप्सन एमा डट राख्न सकिन्छ, सकिन्छ,
अर्को यो दोस्रो वाला डट कहाँ छ सर्कल र ट्रायंगल को साझा भाग में हेर्नुस् त यहाँ डट राख्यो भने कि सर्कल र ट्रायंगल को मात्रै साझा भाग में डट राख्न सक्यो अर्को डट कहाँ छ भन्नुस् त रेक्टेंगल र ट्रायंगल को साझा भाग में अब रेक्टेंगल र ट्रायंगल को साझा भाग में यहाँ डट राख्न सकिन्छ सेम टाइप को मान्छे एस्तै डट को अवस्था अप्सन ए मै मिलिहाल्यो भने अब पछाडीको चेक गर्नु पर्यो परेन यदि अप्सन ए मै रहन्छ भने चेक गर्दै जाने एकचोटीमा एउटा डट चेक गर्दा हुन्छ जस्तो मानौ हेर्नुस् त यो यो एक नम्बर वाला डट एला मैले भने भने यो डट कहाँ छ स्क्वायर र ट्रायंगल को साझा भाग में यदि अब अप्सन लाई के गर्नु स्क्वायर र ट्रायंगल को साझा भाग में डट राख्न नमिल्ने खाले अप्सन छ भने अरु दुईटा डट राख्न मिल्छ कि मिल्दैन भनेर चेक गर्नु पर्यो परेन अप्सन के गर्दै जाने इलिमिनेसन गर्दै जाने हो त्यति बेला है ल नेक्स्ट हेर्नुस् एउटा लरमा ए अगाडिबाट पाँचौं र बी पछाडीबाट छैटौं स्थानमा छन् उनीहरूले आफ्नो स्थान साटासाट गरे अब ए बायाँबाट के भयो त तेह्रौं स्थानमा उभिएको भए बी को अबको दायाँबाटको स्थान कति हो भन्ने ल हेर्नुहोस् है त राम्रोसँग ध्यान दिएर हेर्नुहोस् एउटा लरमा ए अगाडिबाट कतिऔं स्थानमा छ त पाँचौं स्थानमा छ र बी पछाडिबाट कतिऔं स्थानमा छ त बी पछाडिबाट कतिऔं स्थानमा छ छैटौं स्थानमा छ ठिक छ अब उनीहरूले आफ्नो स्थान साटासाट गरे साटासाट गरे भन्नुको मतलब के भयो ए को ठाउँमा को गयो बी को ठाउँमा को आयो ए आयो यति कुरा त क्लियर छ ठाउँ साटासाट गरेपछि ए बायाँबाट तेह्रौं स्थानमा भयो भन्नुको मतलब ठाउँ साटासाट गरेपछि ए कहाँ पुगिसकेका छ यहाँ पुगिसकेका छ यो भनेको बायाँ भनेको अगाडिबाट कति स्थान हो तेह्रौं स्थान हो ठिक छ अब हेर्नुहोस् यो पोजिसनको लेफ्ट र राइट जोड्नुहोस् कति आयो उन्नाइस आयो एउटा रैंकिङमा जुनसुकै पोजिसनको लेफ्ट र राइटको सम बराबर हुन्छ भने यहाँ पनि लेफ्ट र राइटको सम के हुनुपर्छ उन्नाइस नै हुनुपर्छ उन्नाइस मध्ये लेफ्ट पाँच हो भने राइट के हो त चौध हो भनेपछि अब बी को दायाँबाटको क्रम कति भन्दा चौध एउटा तरिका यो अर्को तरिका के गर्न सक्नुहुन्छ ध्यान दिएर हेर्नुहोस् त यहाँ अर्को तरिका के पनि गर्न सक्नुहुन्छ भने हेर्नुहोस् त जस्तो स्ट्रेट लाइनमा के गर्ने हो त के गर्ने हो त पोजिसन चेन्ज गर्ने भनेपछि हेर्नुहोस् त मानौ यसले र यसले पोजिसन चेन्ज गरे एउटा व्यक्ति यहाँ छ एउटा व्यक्ति यहाँ छ यो यहाँ पुग्न जति दूरी पार गर्यो यो यहाँ आइपुग्न त्यति नै दूरी पार गर्नु पर्यो कि परेन स्ट्रेट लाइनमा पर्यो भनेपछि ध्यान दिएर हेर्नुहोस् त यहाँ पाँचबाट के भयो त हेर्नुहोस् त यो व्यक्ति पाँचबाट तेह्रमा पुग्यो अगाडिबाट कति स्थान आठ स्थान उता गयो भने यो व्यक्ति आठ स्थान यता आउनु परेन छ प्लस आठ भने कति हो त चौधै हो कि होइन यसरी हेरे पनि हुन्छ है ल कसरी गर्न सजिलो लाग्छ दुइटै तरिका तपाईँले फलो गर्न सक्नुहुन्छ ल हेर्नुहोस् सेरिज कुनले कन्टिन्यू गर्यो त थोरै के थियो भने अलिकति सोच्नु पर्ने क्वेसन थियो यहाँनिर जस्तो हेर्नुहोस् त यहाँ यति मात्रै कालो छ यहाँ त यतापट्टि कालो अब के भएको हेर्नुहोस् यति कालो छ नि हेर्नुहोस् यति भागलाई पनि के गरिदिनुहोस् त कालो बनाइदिनुहोस् ठिक छ यसमा के गर्ने यति भाग कालो बनाइदिने अब यसलाई के गरिदिने एन्टी क्लकवाइज नब्बेको रोटेट गर्दा यो भयो कि भएन भयो त्यसो भने अब हेर्नुहोस् सेम वेमा यसलाई के गर्नुहोस् अब क्लकवाइजतिर है क्लकवाइजतिर यसको क्लकवाइजतिर यति भागलाई के गरिदिनुहोस् त कालो बनाइदिनुहोस् अब फेरि नब्बे डिग्री एन्टी क्लकवाइज रोटेट गर्दा यो बन्यो कि बनेन भन्यो सेम वेमा यसको यति भागलाई अब के गरिदिनुहोस् कालो बनाइदिनुहोस् र नब्बे डिग्री एन्टी क्लकवाइज रोटेट गर्दा यो भयो कि भएन भयो भनेपछि सेम वेमा अब यसको के गर्नुहोस् त तपाईँले यति भागलाई पनि के गरिदिनुहोस् कालो बनाइदिनुहोस् र नब्बे डिग्रीको के त एन्टी क्लकवाइज रोटेट गर्नुभयो भने बन्ने चित्र के हुन्छ डी हुन्छ कि हुँदैन हुन्छ ठिक छ हेर्नुहोस् त यति जुन यति छ हरेक पटक यति बराबर के गर्ने क्लकवाइजमा थप्ने र चित्रलाई के गर्ने नब्बे डिग्री एन्टी क्लकवाइज घुमाउँदै जाने है यसरी चाहिँ तपाईँको सिरिज के छ कन्टिन्यू भएको छ ल हेर्नुहोस् पाँच वर्ष अगाडि बुवा र छोराको उमेरको योग के थियो रे साठी वर्ष थियो रे ओके तिनीहरूको हालको उमेरको अनुपात चार इज टू कति छ एक छ बुवाको हालको उमेर कति हो ल एकजना साथीले सर एजको क्वेसन राखिदिनु भन्दै हुन्थ्यो ल हेर्नुहोस् कसरी यसको छिटोभन्दा छिटो एन्सर निकाल्ने हेर्नुहोस् त पाँच वर्ष अगाडि बुवा र छोराको जम्मा उमेर साठी वर्ष थियो भने हालसम्म आइपुग्न त के हुन्छ बुवाको उमेर पनि पाँच वर्ष बढ्छ छोराको उमेर पनि पाँच वर्ष बढ्छ कति भयो जम्मा उमेर सत्तरी भयो अब हाल के हुन्छ तिनीहरूको हालको उमेरको अनुपात चार इज टू एक छ भन्नुको मतलब यो सत्तरीलाई के गर्नुहोस् चार इज टू एक रेसियोमा के गर्नुहोस् भाग गर्नुहोस् भने अब केही न चार र एक जोड्दा पाँच पाँच भनेको कति हो सत्तरी हो भने एक भनेको कति हो चौध हो एक भनेको चौध हो के सोधिरहेको छ बुवाको हालको उमेर त चार हो नि एकको भ्यालु चौध हो भने चारको भ्यालु कति चार इन्टु चौध गर्दा कति भयो त छपन्न भयो कि भएन भयो हेर्नुहोस् चुटकी भरमा एन्सर आउँछ है कतिपय कुराहरू तपाईँले राम्रोसँग तरिका के हो बुझेपछि मौखिक पनि एन्सर निकाल्न सकिन्छ र हेर्नुहोस् अब अर्को तरिका हेर्नुहोस् एन्सरै चाहियो त हो नि होइन अरू त केही पनि होइन हामीलाई त राइट एन्सरै चाहियो अरू त केही गर्न लागेको छैन यहाँ भन्छ राम्रोसँग हेर्नुहोस् के छ बुवाको हालको उमेर सोधिरहेछ बुवा र छोराको हालको उमेरको अनुपात चार इन्टु एक छ कि छैन भनेपछि बुवाको हालको उमेर त चारको मल्टिपल हुनै पर्यो कि परेन चारको मल्टिपल कुन थियो यही मात्र थिएन अरू थियो र
थिएन नि भनेपछि आन्सर त डाइरेक्ट पनि थाहा भइरहेको हुन्छ है, ध्यान दिनुहोस्, किनभने हामी राम्रोसँग पढेकै हुँदैनौँ। त्यही भएर यसरी एन्सर राख्दा पनि, अप्सन यसरी राख्दा पनि के गर्न सक्दैनौँ त, राइट अप्सनमा कन्फिडेन्टली टिक गर्न सक्दैनौँ। कारण के, राम्रोसँग पढेकै छैन, सबै कुरा घोक्न खोज्नुहुन्छ। आइक्यूमा नि घोकेर कहीँ पार लाग्छ, लाग्दैन। आइक्यू बुझेर गर्नुहोस्। जुन दिनदेखि आइक्यू बुझेर पढ्न थाल्नुहुन्छ अनि बल्ल सजिलो लाग्छ क्या। आइक्यू घोकेर कहिले पनि सजिलो हुँदैन, यति कुरा चाहिँ ज्ञान दिनु। ल नेक्स्टमा जाउँ, हेर्नुहोस् कतिवटा त्रिभुज पाइयो त, ल हेर्नुहोस्, एउटा दुईटा तिनवटा चारवटा, यो ठुलोले कतिवटा, पाँचवटा, यो प्याटर्नमा छ सात आठ नौ दस एघार। अब हेर्नुहोस् त, यो जोडेर गर्दाखेरि यसले के भयो, बाह्र भयो, यसले कति भयो त, तेह्र भयो। सेमैमा यसले कति भयो, अब चौध भयो, र तपाईँको अर्को यसले कतिवटा पुग्यो त, पन्ध्रवटा। योभन्दा बाहेक यो बाहिरको लाइन के हो, यो के हो, कर्व हो। फेरि यसले त्रिभुज बनाउँछ र बनाउँदैन। तपाईँको एन्सर कति पुग्यो त, पन्ध्र पुग्यो है। सही उत्तर के हो त, पन्ध्र हो यसको। नेक्स्टमा जाउँ, कुनै परीक्षामा हेर्नुहोस् त, कुनै परीक्षामा फेल भएका केटी र पास भएका केटाको सङ्ख्या के छ, बराबर है। फेल जति केटी फेल भए त्यति नै केटा पास भए। अब हेर्नुहोस्, यदि 33.51% केटी फेल भए र 50% केटा पास भए र केटाको सङ्ख्या 40 हो भने कुल विद्यार्थी सङ्ख्या कति होला भन्नेछ। ल राम्रोसँग हेर्नुहोस् त, जम्मा 40 जना केटा छन् हो, 40 जना केटा मध्ये कति पास भए, 50% भनेको पास भएका केटाको सङ्ख्या कति हो, 20 हो। यति कुरा क्लियर छ। अब हेर्नुहोस्, फेल भएका केटी र पास भएका केटाको सङ्ख्या बराबर छ। फेल भएका केटी कति, 33.51%। यसलाई फ्रेक्सनमा लाँदा यो कतिमा इक्विभ्यालेन्ट हो, 51 के हो त, 3 के हो त, इक्विभ्यालेन्ट हो कि होइन, हो, 51 3 इक्विभ्यालेन्ट हो। त्यसो भने अब हेर्नुहोस् के भनेको हो त भन्दाखेरि, हेर्नुहोस् त, फेल भएका केटी र पास भएका केटाको सङ्ख्या बराबर, जम्मा केटी 3 हो भने फेल कति भयो त, 1 एकको भ्यालु कति रहेछ, 20 रहेछ, भने 3 भ्यालु कति रहेछ त, 60 रहेछ। जम्मा केटी 60 रहेछन्, केटा जम्मा 40, गर्दा एन्सर के भयो, 100 भयो। कतिपयले त पेपरै भर्नु भएको छ यो क्वेसनमा, पुरै उतापट्टि गर्दा गर्दा नटेर पेज पनि पल्टाउनु भएको छ। हेर्नुहोस् है, छिटो एन्सर निकाल्नको लागि टेक्निक चाहिन्छ, घोकेर हुँदैन। यही क्वेसन भोलि एक्जाममा पर्यो भने पनि तपाईँलाई एन्सर त याद हुँदैन, तर तरिका जान्नु भएको छ नि, यो होइन जस्तो क्वेसन सोधिने गर्न सक्ने भइन्छ। त्यही भएर मेन भनेको तरिका हो, आइक्यूमा के हो, प्रोसेस चाहियो, सल्भ गर्ने टेक्निक चाहियो है। ल नेक्स्टमा जाउँ। अब हेर्नुहोस् त, विच अफ द फलोइङ, विच सेप अन द राइट इज द रिफ्लेक्सन अफ द सेप गिवन अन द लेफ्ट। रिफ्लेक्टिङ सर्फेस यहाँ छ भने यो के हो त, वाटर इमेज हो। के हो त, रिफ्लेक्टिङ सर्फेस, अब्जेक्टको तल मिरर राख्नु भनेको वाटर इमेज हो। त्यस भए ध्यान दिनुहोस्, यो लाइन यस्तो छ, हेर्नुहोस् त, यो लाइन के छ त, यस्तो छ। भनेपछि यो लाइनको इमेज कसरी बन्छ, यो यहाँबाट सुरु भएर यसरी टाढा टाढा हुँदै गएको छ, यस्तो बन्नु पर्यो। यो लाइन अब यसरी गएको छ भने यो लाइन के आउनु पर्यो त, इन्क्लाइन लाइनको इमेज यसरी बन्नु पर्यो। यसरी नबनेको कुन, बी र डी त आउट गरिहाल्नुहोस्, दुइटैमा अब लाइन यो छ। अब अरू धेरै कुरा हेर्नु पर्दैन, कुनै एउटा कुरा हेर्नुहोस्, यो माथिपट्टिको त्रिभुज सबसे टाढा भएको त्रिभुज के हुन्छ, यो माथिको त बटममा गएर के हुन्छ, यो के हुन्छ, तलमाथि उल्टिने हो कि होइन। यहाँनिर हेर्नुहोस् त, योवाला त्रिभुज बटममा आएर के तलमाथि उल्टेको पनि छ कि छैन, छ। भनेपछि तपाईँको सही उत्तर के हुन्छ, ए हुन्छ, अप्सन ए तपाईँको के हो त, सही उत्तर भयो। ठिक छ, कुरा बुझ्नुभयो होइन। ल नेक्स्टमा जाउँ, हेर्नुहोस् हेर्नुहोस् त, यहाँ के दिइरहेको छ, निम्न चित्रमा सङ्ख्याहरूले नेपाली नेता एवं गायकहरूलाई दर्शाएको छ। यो चित्रभित्र जे छ सबै नेपाली, यो चित्रभित्रको सबै नेता, यो चित्रभित्रको सबै गायक। त्यस्ता व्यक्ति जो नेपाली नेता हो तर गायक होइन, त्यो त नेपाली नेता हो तर गायक होइन। नेगेटिभ इन्फर्मेसन आयो भने त्यसलाई सुरुमै हटाउने, गायक होइन भन्ने बित्तिकै तपाईँले के गर्नुहोस्, यहाँभित्रको एन्सर हुनै सक्दैन, यहाँभित्रको त गायकमा परिहाल्छ, यो आउट भइहाल्यो। अब के हो त, नेपाली हो, नेता हो, नेपाली पनि हो, नेता पनि हो, त्यो कतिजना छन् त, 2 छैन। भनेपछि सही उत्तर के हो त, 2 हो है। करेक्ट एन्सर तपाईँको 2 भयो। ठिक छ, ल अब कुन अड पाइयो त, 9 6 54, 4 8 32, 5 9 45, 7 6 42, 7 9 63, 8 2 16, 3 6 49 हो त, होइन। भनेपछि फरक कुन भयो, 36 49 चाहिँ तपाईँको के भयो त, फरक भयो है। अब हेर्नुहोस् यहाँ, वाट लेटर इज, हेर्नुहोस् त, वाट लेटर इज डिरेक्टली ओपोजिट टु द लेटर द्याट इज 2 अवे क्लक वाइज फ्रम द लेटर द्याट इज डिरेक्टली ओपोजिट टु द लेटर द्याट इज 3 अवे एन्टी क्लक वाइज फ्रम द लेटर ई। यो क्वेसन आयो भने उल्टो पढेर उल्टो सल्भ गर्ने। थ्री, हेर्नुहोस् त, 3 एन्टी क्लक वाइज फ्रम ई, हेर्नुहोस् त, यो के हो, घडीको सुन्ने दिशा क्लक वाइज, एन्टी क्लक वाइज त विपरीत भयो। योबाट 3 स्थान के जानु पर्यो त, अवे।
एक स्थान अगे डी में पुग्यो त्यसपछि सी में अनि तीन स्थान एंटी क्लक जाँदा कहाँ पुग्यो त बी में पुग्यो ठीक छ। अब हेर्नुस् अब के चाहियो भने कि अब के चाहियो ओपोजिट टू अब हेर्नुस् त दैट इज थ्री लेटर्स अवे एंटी क्लकवाइज फ्रम द लेटर ई भनेको त यसको ठाउँमा के आइसक्यो बी आइसक्यो भन्छ। अब के चाहियो ओपोजिट टू बी चाहियो बी को ओपोजिट अब के भयो त एफ भयो हेर्नुस् त बी को ओपोजिट के भयो एफ भयो ल यो भन्दा पछाडी सबैको जवाफ के हो अब एफ हो त्यसैले अब हेर्नुस् त टू लेटर्स अवे क्लकवाइज फ्रम एफ यस अब हेर्नुस् त के त एफ बाट दुई लेटर अवे क्लकवाइज भनेको कुन हो एच हो कि होइन हो एच हो त्यसैले अब हेर्नुस् त योभन्दा पछाडी सबैको के आयो त अब एन्सर एच आयो भन्छ अब डिरेक्टली ओपोजिट टू एच बाँकी रह्यो एचको डिरेक्टली ओपोजिटमा के हुन्छ डी हुन्छ तपाईँको सही उत्तर डी भनेको अप्सन सीमा छ ठिक छ। यस्तो क्वेसन आएमा के गर्ने उल्टो सल्भ गर्ने के गर्ने त उल्टो सल्भ गर्ने ठिक छ ल। अब ट्रिक हेर्नुहोस् ध्यान दिएर सुन्नुहोस् है अब ट्रिक कसरी यसको ट्रिक लाउने त हेर्नुहोस् के भने आएको छ हेर्नुहोस् त क्लकवाइजमा के अरे टू लेटर्स क्लकवाइज दुई क्लकवाइज र एन्टी क्लकवाइज कति त तिन र दुईचोटि ओपोजिट हो कि होइन ईको एकचोटि ओपोजिट के हो ए हो फेरि यसको ओपोजिट चाहियो भनेको के हो त ई नै हो दुईटा क्लकवाइज तिनटा एन्टी क्लकवाइज काट्नु भयो भने दुईटा क्लकवाइज दुईटा एन्टी क्लकवाइज ब्यालेन्स हुन्छ एउटा एन्टी क्लकवाइज बाँकी रहन्छ एउटा एन्टी क्लकवाइजमा के छ डी छ सही उत्तर डी हो है यसरी ट्रिकबाट यसरी पनि सल्भ गर्न सकिन्छ कुरा बुझ्नु पर्यो है कुरा बुझ्दै जानु पर्यो ल। विच फिगर कम्प्लिट द ग्रिड कुनले कम्प्लिट गर्यो त्यसलाई बीले ल राम्रोसँग हेर्ने के भएको छ हेर्नुहोस् त यो सबैमा इटा त भनिन्छ यही लाइनको खेल हो अरू त केही छैन हेर्नुहोस् त यो ठाउँमा भएको लाइन यहाँ मात्रै छ यसमा छैन भने यो सर्लकै गयो पारी गयो गएन तेस्रो बक्समा। अब हेर्नुहोस् यो लाइन हेर्नुहोस् त यसमा भित्र छ यसमा छ छैन सर्लकै पारी गयो जुन लाइन हेर्नुहोस् त बाहिरपट्टि सेम ठाउँमा कमन छ त्यो के भएर गयो त भित्र गएर पारी थर्ड बक्समा जाँदा भित्र गयो त्यसमा अब हेर्नुहोस् त यसमा यो के छ कमन बाहिर कमन भएको कहाँ गयो भित्र भित्रपट्टिको त यथावत बसिया छ कमन नभएको कुरा त यथावत बसिया छ भने अब हेर्ने यसमा कमन के छ त यो ठाउँमा कमन छ भने यो ठाउँमा भित्रपट्टि बनेको हुनु पर्यो भनेपछि अप्सन ए आउट भयो अहिले त यो ठाउँमा भित्रपट्टि त फेरि सबैमा रहेछ त्यसमा अब के गर्ने कुनै एउटा ठाउँ हेर्ने कुनै एउटा ठाउँ हेर्ने गर्छ यो ठाउँ हेर्नुहोस् त यहाँ भित्रपट्टि छ यहाँ बाहिरपट्टि छ हेर्नुहोस् त सेम पोजिसनमा कमन भयो भने हेर्नुहोस् त बाहिर कमन हुँदा भित्र जाने हो यसमा त बाहिरभित्र भन्छ भित्रको भित्रै रहने हो बाहिरको बाहिरै रहने भन्छ यहाँ अलिकति लामो जस्तो देखिनु पर्यो यो भने कुनमा छ बिमा छ कि छैन सही उत्तर बियो ल। अर्को इलिमेन्टहरू हुन्छन् यो यसमा मात्रै छ यसमा छ र छैन कमन नभएको त सर्लकै जान्छ यस हिसाबले हाम्रो के भयो त बी चाहिँ सही भयो है ल। यति भएपछि हामीले हिजोको पार्ट कम्प्लिट गऱ्यौँ र अब आजको प्रश्नको फिडब्याक हुन्छ ल एकछिन धैर्य गर्नु होला थोरै त्यहाँ प्रदीप सरलाई अलिकति त्यहाँ सूचना गर्नुहोस् त नयाँ स्लाइड चेन्ज गर्नु पर्यो भनेर एक्जाम भनेको हेर्नुहोस् है एउटा लिमिटेड टाइममा दिनुपर्ने कुरा हो त्यही भएर मेन भनेको तपाईँको सेल्फ कन्फिडेन्स सबै पढाए हुन्छ कतिले तर कन्फिडेन्स यति लो हुन्छ कि एक्जाम हलमा जाने बित्तिकै जाने पनि बिगार्ने धेरैलाई प्रब्लम यो हुन्छ है। अब हेर्नुहोस् आत्तियो भने जाने पनि बिग्रिन्छ यो कुरा कन्फर्म नाम निस्केन भने जिन्दगी त सकिने हो र होइन यसै बाली नाम निकाल्ने टार्गेट त त्यही नै हो तर नाम निस्केन भने जिन्दगी सकिने हो होइन त्यही भएर नआत्तिने एकदम धैर्य ढुक्कम नाम कसको निस्किने हो मैले त पढाएको छु पढ्नेकै नाम निस्किने हो नि त मैले पनि पढाएको छु भने नाम मेरो निस्किन्छ यो तरिकाले एकदम पोजिटिभ भाइब्स नै तपाईँको हुनु पर्यो है त्यो एक्जाम हलभरि त्यहाँ मान्छे देखेर राम राम यत्रो छन् यो मध्येको सबभन्दा लद्दु त मै हो है जिके पनि केही जान्दिनँ आइक्यू त झन् राम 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 है त्यसरी सोच्नु भयो आफूले आफूलाई कम नआक्नु होला कहिले पनि धेरै साथीहरूले आइक्यूमा किन बिगाइराख्नु भएको छ भन्दा यस्तो छ कि दिमागमा पहिले यो कुरा सेट छ कि आइक्यू त बहुतै गाह्रो कुरा हो सरले घुँडै टेकेर टाउकै टेकेर पढाए पनि यो त गाह्रै हो म त सिक्नै सक्दिनँ यो कुरा यदि तपाईँको मनस्थिति नै यही बनाएको छ भने तपाईँले कहिले पनि सिक्न सक्नुहुन्न सिक्न खोजेर त हेर्नुहोस् अनि बल्ल सकिन्छ नि त एभ्रिथिङ इज इम्पोसिबल अन्टिल इट इज डन भनेर कसले भने हो नेल्सन मन्डेलाले होला नि पढ्नु पनि भयो होला भन्छ नगरुन्जेल मात्रै इम्पोसिबल हो गर्न खोज्नुहोस् अवश्य सकिन्छ है ट्राई गरेपछि नहुने कुरै छ ल। र मैले तपाईँलाई भनेको छु यहाँ जति मिलाउनु भएको छ नि लोकसेवा केजमा योभन्दा बढी मिलाउनु हुन्छ है किनभने क्वेसन नै मैले त्यही तरिकाले सेट गराएको छु म बारम्बार भनेको छु तपाईँले गरिराखेकै देखेको क्वेसन आयो त एकैछिनमा के त बिचमा बिसवटा टिक लाएर जानुहुन्छ आइकीमा सबै मिलाउनुहुन्छ तर एक्जाममा नयाँ आउँदै गर्दा चाहिँ के गर्ने नि फेरि त्यो भएको कारणले नयाँ क्वेसन आउँदै गर्दा तपाईँको दिमाग कसरी चल्छ भन्ने कुरा चाहिँ मेन हो है त्यही कुरा म सिकाउन खोजिरहेको है त ल नेक्स्टमा जाउँ ल आजको फिडब्याक सुरु गरौँ ल हेर्नुहोस् त यसमा गल्फ इन्डेक्स पाथ इट गब्लिन अब हेर्नुहोस् त
find the link between the words above, then choose from the following what words comes next. मैले के भनेको छु हेर्नुस्, कतिपय प्रश्न राम्रोसँग पढ्नुस् है, क्वेशनमै आन्सर लुक्या हुन्छ भनेर भनेको छु कि छैन. सो हेर्नुस् त यहाँ के भनेको छ, फाइन्ड द लिंक भनेको छ, यो वर्डहरु बीचको लिंक पत्ता लाउनुस्. हेर्नुस् त याफ यहाँ छ, याफ एन्डी फाइन्ड भेट्यो कि भेटिएन, भेटियो. टिएचि द भेट्यो कि भेटिएन, भेटियो. एलआई एन आइसकेपछि अब लिंक आउनको लागि केबाट केबाट वर्ड सुरु हुनु पर्यो कि परेन, पर्यो. त्यसो हुँदा आन्सर के रहेछ त, अप्सन सी रहेछ. क्वेशन राम्रोसँग पढ्ने बानीको विकास गरौँ. कतिपय क्वेशनको लजिक त्यसको भाषामै हुन्छ. बुझ्नुभयो कि बुझ्नु भएन, बुझ्नुभयो. हेर्नुहोस् त फाइन्ड छ, हेर्नुहोस् त वर्डहरू बिचको लिङ्क के हो, यी फाइन्ड छ द छ. अब लिङ्क कम्प्लिट गर्न केबाट, तिनैबाट सुरु हुनु परेन. ल यस्तो क्वेसन पनि तपाईँलाई विगतमा हुभौ यो नआए पनि यस्तो प्याटर्न सोधिसकेका छ है साथीहरू. ल हेर्नुहोस् कुन चित्र फरक भयो त, ल राम्रोसँग हेर्ने. एउटा रेक्टेङ्गल सबैमा छ हो, एउटा रेक्टेङ्गल सबैमा छ, साइज एउटै खाले छैन. सर्कल हेर्नुहोस् त, चारवटा सर्कल यहाँ छन्, चारवटा सर्कल यहाँ छन्, चारवटा सर्कल यहाँ छन्, तर यहाँ त सर्कल कतिवटा, पाँचवटा. भनेपछि दुई नम्बर चित्र आउट भयो कि भएन, दुई नम्बर चित्र अरूभन्दा फरक भयो है, दुई नम्बर चित्र अरूभन्दा फरक. हेर्नुहोस् हेर्नुहोस् त, दिएका बिलहरू हेर्नुहोस्, यो दुईवटा बिलहरू हेर्नुहोस् र कुन खण्डमा अन्तर छ पत्ता लगाउनुहोस् है. हेर्नुहोस् त अब कुन खण्ड, पर्टिकुलर्स, क्वान्टिटी, युनिट प्राइस, टोटल प्राइस. राम्रोसँग हेर्नुहोस् त, पर्टिकुलर्समा हेर्नुहोस्, हार्डिक्स हार्डिक्स स्पेलिङ कहीँ फरक छ, छैन. स्मार्ट वाच स्मार्ट वाच स्पेलिङ सेम छ, मोबाइल मोबाइल सेम छ, हेडफोन हेडफोन सेम छ, क्यामेरा क्यामेरा सेम छ, माउसको पनि केही फरक छ, छैन. क्वान्टिटीमा हेर्नुहोस् त, आठको आठ, बिसको बिस, फेरि आठको आठ, दसको दस, तेह्रको तेह्र, पन्ध्रको पन्ध्र. युनिट प्राइसमा हेर्नुहोस्, एघार पाँच सय पचास के छ एक्ज्याक्टली मिलाएको छ, चौध छहत्तर मिलाएको छ, पैँतिस चार सय मिलाएको छ, पन्ध्र सन्तानब्बे मिलाएको छ, अठार बाहन्न मिलाएको छ, सत्ताइस कति त उन्चालिस पनि मिलाएको छ. भनेपछि हेर्नुहोस् यो तिनटैमा कुनै त्रुटि छैन भने अब हेर्नै पर्दैन, एन्सर के हुनुपर्छ, त्रुटि त डिमै हुनुपर्छ. पर्छ कि पर्दैन भन्नुहोस् त, तिनटामा केही त्रुटि भेटियो, भेटिएन भने एउटा त्रुटि त अब कुनमा कुनमा हुनु पर्यो त, फरक त कुनमा डिमै हुनु पर्यो. ल अब डिमा कहाँ फरक छ हेर्नै परेन, यो केसमा एन्सर थाहा भइसक्यो, किनभने तिनटै त्रुटि रहेको छ भने त्रुटि भएको त के हो, फरक भएको त कुन, निश्चित रूपमा डी नै हुनु पर्यो. ल हेर्नुहुन्छ भने यो सेम छ, हेर्नुहोस् त, नौ हजार यो बयानब्बे चार सय सेम छ, उन्तिस दुई सय पचास. हेर्नुहोस् त, दुई आठ तिन दुई जिरो जिरो आउनु परेमा दुई आठ दुई तिन जिरो जिरो आयो क्या, तर यो खोज्नु यहाँ जरुरी थियो थिएन, कहाँ फरक छ, यहाँ त कहीँ पनि फरक छैन भनेपछि निश्चित रूपमा डीमै हो फरक त है. ल अब हेर्नुहोस् यहाँनिर, यदि कुनै कोड भाषामा स्पेसको कोड पाँच एकानब्बे तथा रोटनको कोड छ सत्तरी हुन्छ भने मिनको कोड के हुन्छ भनेको छ. ल राम्रोसँग हेर्नुहोस्, यहाँ अगाडि पाँच आइरहेछ, यहाँ छ आइरहेछ, मिनको कोडमा हरेक अप्सनमा अगाडि के छ, चार. भनेपछि चार किन आयो नसोच्नुहोस्, कामै छैन, किन काम छ भन्नुहोस् त, चार सबैमा चार छ त, तपाईँले एक्ज्याक्ट लजिक किन चार आयो भन्ने थाहा पाए नि, चारै त हो, केही फरक परेन, चारलाई बिर्सिदिनु, सबमा चार त छोडिदिनु. पछाडिको एकानब्बे किन आयो होला, ल हेरौँ त, उन्नाइस भयो. पहिला के गर्ने, यदि तपाईँको वर्डलाई नम्बरको रूपमा कोड गरेको छ भने के भनेको छु मैले, पहिला नेचुरल प्लेस वाले लेख्ने, उन्नाइस पछि सोह्र, एक, तिन, पाँच. भनेपछि कति भयो, पैँतिस, छत्तिस, कति भयो, उन्चालिस र पाँचले कति आयो, चौवालिस आयो. तर यहाँ त कति छ, एकानब्बे. चौवालिस र एकानब्बे कसरी रिलेटेड, अब राम्रोसँग हेर्नुहोस्, नेचुरल प्लेस भ्यालुबाट आएन भने रिभर्स प्लेस भ्यालुबाट आउन सक्छ है. पाँचलाई बिर्सिदिनुहोस् है, पाँचलाई बिर्सिदिनुहोस्, एकानब्बे हामी हेर्दैछौँ. अब रिभर्स प्लेस भ्यालु गर्दा के त, स्कुलको आई भनेर यसरी गरे पनि हुन्छ, अथवा सत्ताइसबाट यो हरेक भ्यालु घटाउने हो कि. भनेपछि हरेक ठाउँमा हेर्नुहोस् त, एक दुई तिन चार पाँचवटा ठाउँमा सत्ताइस एक्स्ट्रा आयो नि त, भनेपछि पाँच इन्टु सत्ताइस, यतिबाट यो चौवालिस घटाउनु भयो भने क्या रिभर्स पोजिसनको सम आयो कि आएन, आयो. दुई सय सत्तरीको आएर एक सय पैँतिस, एक सय पैँतिसमा अब तपाईँले चौवालिस घटाउनु भयो भने पाँचमा चार एक, तेह्रमा चार नौ, एकानब्बे आयो कि आएन, आयो. भनेपछि पछाडिको भ्यालु के रहेछ, गिभन वर्डहरूको के रहेछ, गिभन लेटरहरूको रिभर्स प्लेस भ्यालुको सम रहेछ. त्यस भने अब यसमा डाइरेक्ट रिभर्स प्लेस भ्यालु निकाल्दा भइहाल्छ, अब त थाहा भइसक्यो. मर्निङको के हुन्छ, नुन हुन्छ चौध, इम्टीको भ्याकेन्ट बाइस, आलुको जिरा छब्बिस, नुनको मर्निङ कति त, तेह्र. ल जोड्नुहोस् त, अब कति भयो, छब्बिस र चौधले कति भयो, चालिस भयो, चालिस र बिसले साठी, र पन्ध्रले कति आयो, पचहत्तर आयो, पचहत्तर आयो. भनेपछि अब हेर्नुहोस् त, पछाडि के चाहियो, पचहत्तर चाहियो. पछाडि पचहत्तर भएको अप्सन कुन, यही बी होइन. ल अगाडि पाँच छ किन आयो भन्दा, यसमा भएको लेटरको सङ्ख्या पाँच, यसमा भएको लेटरको सङ्ख्या छ हो, भने मिनमा चारवटा लेटर छन् त्यही भएर चार थिए, त्यसरी हो. तर हरेक अप्सनमा चार भइसक्यो, त्यो चार किन आयो भन्ने बारेमा सोच्दै नसोच्दा पनि तपाईँ राइट एन्सरमा पुग्न सक्ने आउँछ कि छैन. अब अगाडिको लजिक अलिकति गाह्रो रहेछ भने, र हरेक अप्सनमा चार रहेछ भने, अब किन आयो चार भनेर बस्ने, नबस्ने.
अप्सन इलिमिनेसन कहाँ हुन्छ एकदम चनाखो रहने अप्सन इलिमिनेसन कहाँनिर हुन्छ एकदमै ध्यान दिने है साथीहरू एकदमै ध्यान दिने ल हेर्नुहोस् अब यसमा वार्ड नम्बर फिगर क्यान बी इन्सर्टेड इन द प्लेस अफ ब्ल्याङ्क बक्स हेर्नुहोस् त यो बक्समा ब्ल्याङ्क बक्समा के आउँदा चाहिँ यो सिक्वेन्स चाहिँ लजिकल सिक्वेन्स बन्छ सेरिजको क्वेसन भन्छ हेर्नुहोस् यहाँबाट यहाँ यहाँ त पत्ता लाउनु छ भन्छ अब के गर्नुहोस् यहाँबाट हेर्न सुरु गर्नुहोस् हेर्नुहोस् यो पिन के छ आफ्नै ठाउँमा छ यो हेर्नुहोस् त एरो के भयो त 45 डिग्री क्लकवाइज आयो कि आयो भनेपछि अब यो एरो आफ्नै ठाउँमा छ यो पिन के भयो 45 डिग्री एन्टी क्लकवाइज भयो कि भएन भनेपछि पिन के भएको रहेछ 45 डिग्री एन्टी क्लकवाइज रोटेट भएको रहेछ एरो चाहिँ 45 डिग्री क्लकवाइज त्यसमा हेर्नुहोस् त यहाँ यो पिन यहाँबाट यहाँ आएको भनेको 45 डिग्री एन्टी क्लकवाइज रोटेसन हो कि होइन एरो सेम छ भनेपछि अब पिन कहाँ बस्छ यही ठाउँमा बस्छ तर एरो 45 डिग्री क्लकवाइज रोटेट हुँदा यहाँबाट अब कसरी आउने भयो त एरो यसरी आउने भयो कि भएन भनेपछि यो कुन अप्सनमा छ एकमा छ एक भनेको अप्सन ए भयो ठिक छ बुझ्नुभयो कि बुझ्नु भएन पिन हरेक पल्ट 45 डिग्री एन्टी क्लकवाइज रोटेट भएको छ भने एरो चाहिँ हरेक पल्ट के भएको छ 45 डिग्री क्लकवाइजले रोटेट भएको छ है ल अब हेर्नुहोस् एउटा व्यापारीले कुनै सामान 5% नोक्सानको सट्टा 5% नाफामा बेच्दा ₹15 बढी प्राप्त गर्दछ भने उक्त सामानको क्रय मूल्य कति होला अब हेर्नुहोस् सिपी भनेको जहिले पनि 100% हो यो कुरा दिमागमा राख्ने प्रफिट पर्सेन्ट आयो भने 100 जोडिदिने एसपी आउँछ लस पर्सेन्ट आयो भने 100 घटाइदिने एसपी आउँछ हेर्नुहोस् 5% नोक्सानमा सिपी के थियो किनेको 100% थियो 5% नोक्सानमा बेचेको भए त कतिमा बेच्थ्यो 95% बेच्थ्यो नि होइन र हो 100% किनेको कुरामा 5% नाफा खाएर बेच्यो भने कतिमा बेच्छ 105% बेच्छ अब हेर्नुहोस् 5% नोक्सानको सट्टा 5% नाफामा बेच्नु भन्नुको मतलब 95% साटो 105% बेच्न सकेको भए कति बढी 15 रुपियाँ बढी प्राप्त हुन्थ्यो भनेको यही हो कि होइन हो भनेपछि यो कति आयो भन्नुहोस् त 10% भ्यालु कति आयो 15 आयो सिपी त 100% हो कि होइन हो 10 भ्यालु थाहा छ भने 100 भ्यालुको लागि एउटा 02 थपिदिनुहोस् कति आयो 150 आयो कि आएन आयो हेर्नुहोस् त कुरा बुझिसकेपछि त मौखिक पनि एन्सर निकाल्न सकिन्छ है मौखिक पनि एन्सर आउँछ तर के भएको भन्ने कुरै नबुझ्दाखेरि त अब फेरि गाह्रो पर्छ त्यही भएर सल्भ गर्ने टेक्निक महत्त्वपूर्ण कुरा हो है अब भोलि यही क्वेसन मानौ आयो अरे भने पनि तपाईँलाई एन्सर याद हुँदैन तर कसरी गर्ने भन्ने तरिका थाहा पाउनु भने योभन्दा धेरै जटिल जटिल क्वेसन सोधे पनि मिलाउन सकिन्छ क्वेसन जटिल किन हुन्छ थाहा छ सल्भ गर्न नजानेर जटिल हुन्छ सल्भ गर्न जाने त सजिलो भइहाल्यो नि होइन र सल्भ गर्ने तरिका नै कम्प्लेक्स भयो भने कसरी तपाईँको टाइम म्यानेजमेन्ट हुन्छ त हुँदैन त्यही भएर टेक्निक इज द मोस्ट इम्पोर्टेन्ट थिङ है टेक्निक चाहिँ तपाईँलाई चाहियो ल हेर्नुहोस् विच फिगर बिलोङ्स टु द निदर ग्रुप यो एबिसिडी मध्येको कुन चित्र दुइटैमा पर्दैन भने ल अब के गर्ने राम्रोसँग अप्सनबाट हेर्ने जस्तो हेर्नुहोस् त यहाँ एउटा के छ रेक्टेङ्गल स्क्वायर भित्र के छ कालो स्क्वायर छ हेर्नुहोस् त रेक्टेङ्गल स्क्वायर भित्रका यो त के हो करिब करिब यहीँ जस्तो छ नि छैन र छ कि छैन यस्तो चित्र त यहाँ पनि छैन यहाँ पनि कहीँ छ र छैन यसमा हेर्नुहोस् त यो चित्र त यहाँनिर देखिरहेको छ कि छैन सेमैमा यो चित्र त यहाँ देखेको छ कि छैन छ भनेपछि कुन दुइटै ग्रुपमा पर्दैन बी चाहिँ कुनै पनि ग्रुपमा सामेल हुँदैन यो बी चाहिँ कुनै पनि ग्रुपमा परेन सही उत्तर के भयो त बी भयो ल हेर्नुहोस् अब हेर्नुहोस् यहाँ हेर्नुहोस् त यहाँ ध्यान दिएर हेर्नुहोस् क्वेसनै बहुत लामो छ है क्वेसनै बहुत लामो छ हेर्नुहोस् एक व्यक्ति ध्यान दिएर सुन्नुहोस् है एक व्यक्ति कुनै दिशामा हिँड्न सुरु गर्छ 120 मिटर हिँडेपछि ऊ आफ्नो दायाँतर्फ मोडिन्छ हेर्नुहोस् त ऊ आफ्नो 120 मिटर हिँडेपछि दायाँतर्फ मोडिन्छ र 60 मिटर हिँड्छ अब ऊ फेरि बायाँ मोडिएर के 40 मिटर हिँड्छ फेरि ऊ के मोडियो त दायाँ मोडिएर 60 मिटर हिँड्छ र त्यसपछि फेरि बायाँ मोडिएर 70 मिटर हिँड्छ अन्त्यमा पुन ऊ बायाँ मोडिएर 60 मिटर हिँड्छ अन्त्यमा ऊ पुन के त बायाँ मोडिएर के हुन्छ 60 मिटर हिँड्छ यदि हाल ऊ उत्तर पूर्व दिशातर्फ अगाडि बढिरहेको छ भने सुरुवातमा ऊ कुन दिशातर्फ हिँड्न सुरु गरेको थियो हेर्नुहोस् यहाँ डिस्टेन्स त दिएको छ तर हाम्रो एन्सरमा डिस्टेन्स चाहिएको छ मात्रै डिरेक्सन डिरेक्सन चाहियो भने के गर्ने हेर्नुहोस् यो व्यक्ति कसरी हिँड्यो ध्यान दिएर हेर्नुहोस् एउटा के गरेको छ राइट टर्न लिएको छ फेरि के लियो लेफ्ट टर्न लियो फेरि के लियो राइट टर्न लियो फेरि के लियो लेफ्ट टर्न लियो हो के भयो त भन्दाखेरि अब यहाँ के भयो दायाँ बायाँ भयो त्यसपछि दायाँ बायाँ भयो अनि अझै के लिएको छ अझै एउटा लेफ्ट टर्न लिएको छ यति गर्दाखेरि कुन दिशामा अगाडि बढ्यो त अब उत्तर पूर्व भनेको नर्थ इस्टमा अगाडि बढ्यो कि बढेन बढ्यो तपाईँहरूलाई के थाहा छ एउटा राइट टर्नको असरलाई एउटा लेफ्ट टर्नको असरले के गर्छ क्यान्सिल गर्छ त्यसमा यो राइट र लेफ्ट क्यान्सिल यो राइट र लेफ्ट क्यान्सिल अब के भनेको क्वेसनले हेर्नुहोस् है यहाँ यहाँ ध्यान दिएर हेर्नुहोस् त ल जस्तो यो तपाईँको इस्ट हो यो वेस्ट हो यो नर्थ हो यो साउथ हो ल अब तपाईँको मैले सब डिरेक्सनहरू पनि बनाएँ है सब डिरेक्सनहरू पनि बनाएँ
अब हेर्नुस् त कुन ठाउँबाट कुन डिरेक्सनबाट एउटा लेफ्ट टर्न गर्दा नर्थ इस्टमा पुगिन्छ भन्नुहोस् त कुन डिरेक्सनबाट एउटा लेफ्ट टर्न राइट टर्न गर्ने कति डिग्रीको टर्न 90 डिग्रीको टर्न हो कि होइन भनेपछि यदि तपाईँ के त साउथ इस्टमा हिँड्नु भएको छ भने यसबाट के हो एउटा लेफ्ट टर्न भनेको 90 डिग्रीको टर्नले नर्थ इस्टमा पुग्छ कि पुग्दैन पुग्छ भनेपछि तपाईँको यसको एन्सर के हुन्छ दक्षिण पूर्व हुन्छ यति सजिलै एन्सर आउँछ पुरै चित्र बनाउनु भयो होला कतिपयले पुरै चित्र बनाएर नबस्नुहोस् त्यो जरुरी छैन है टेक्निक इम्पोर्टेन्ट हो ठिक छ अब तपाईँलाई हेर्नुहोस् त लास्टमा दुरीको कुरै छैन दिशाको मात्रै कुरा छ भने एउटा राइट टर्नको असरलाई एउटा लेफ्ट टर्नको असरले क्यान्सल गर्छ भने पनि यो होइन यो बोर्डभरिको क्वेसन राख्यो भने पनि छिनभरमा के हुन्छ सल्भ हुन्छ तर कुरा बुझाएको छैन भने त यत्रो चित्र बनाउँदा बनाउँदै म पागल हुन्छु जस्तो लाग्छ कतिले त छोडिदिनु भयो होला है तर के हो क्वेसन राम्रोसँग पढ्नुहोस् कुरा बुझिसकेपछि हरेक कुरा सजिलो लाग्ने पुरै बुझाएको छैन भने त सबै गाह्रो भइगयो कुरा बुझ्न थालेपछि हरेक कुरा सजिलो हुँदै जान्छ ल हेर्नुहोस् फाइन्ड विच अफ द फिगर्स अन द राइट इज मोस्ट लाइक द थ्री फिगर्स अन द लेफ्ट यहाँ भएको तिनवटा चित्रमा जस्तै विशेषता बोकेको कुन छ भन्छ ल राम्रोसँग हेर्नुहोस् यसलाई यसरी राम्रोसँग हेर्नुभयो भने यो जम्मा के हो चार भाग हो कि होइन चार भाग मध्ये एक भागमा सेतो छ यसमा पनि हेर्नुहोस् त उस्तै उस्तै खाले के छन् चार भाग मध्ये एक भाग सेतो छ कि छैन यसमा पनि तपाईँले राम्रोसँग हेर्नुभयो भने हेर्नुहोस् त राम्रोसँग हेर्नुभयो भने उस्तै उस्तै चार भाग मध्ये एक भागमा के छ सेतो छ कि छैन भनेपछि जुन एक भाग छ त्यो सेतो भाग हुनु पर्यो कि परेन एक भाग सेतो हुनुपर्ने यो त कहाँबाट खैरो के अरे यो के खरानी रङ्गो यो भएन यो पनि भयो त भएन अब हेर्नुहोस् चार भाग मध्ये एक भागै सेतो हो तर अरू बाँकी भाग त के हो खरानी रङ होइन र भनेपछि कालो कसरी आयो त यो पनि गइहाल्यो भनेपछि चार भाग मध्ये एक भाग सेतो छ कि छैन एन्सर के भयो त सी भयो है करेक्ट एन्सर के भयो अप्सन सी भयो ठिक छ बुझ्नु भएन ल नेक्स्टमा जाउँ ल अब हेर्नुहोस् यहाँ कुनै पङ्क्तिमा हेर्नुहोस् त सुमन दायाँबाट 12 स्थान र बायाँबाट 14 स्थानमा छ यदि उक्त पङ्क्तिमा कुल व्यक्तिको सङ्ख्या 28 पुर्याउनु पर्ने छ भने कतिजना थप्नु पर्ला भनेको छ ल त्यसो भने अब हेर्नुहोस् त यहाँ एउटै व्यक्ति के छ अगाडिबाट 12 स्थानमा पछाडिबाट कति 14 स्थानमा भनेपछि जम्मा कतिजना हुने भए 12 प्लस कति 4 माइनस एकजना भयो कि भएन 15 भयो जम्मा हो पुर्याउनु पर्ने कति छ 28 छ भनेपछि 28 के घटाइदिनुहोस् 15 घटाइदिनुहोस् कति थप्नु पर्यो त 13 थप्नु परेन एन्सर के हो त अप्सन सी हो लेफ्ट र राइट जोड्दा टोटल प्लस 1 आउँछ भनेपछि टोटल निकाल्नु पर्यो भने लेफ्ट र राइटको समबाट के गर्नुपर्छ त 1 घटाउनु पर्छ यही कन्सेप्ट प्रयोग गरेको हो हेर्नुहोस् त सजिलै एन्सर आउँछ है एन्सर सजिलै आउँछ ल हजुर के इन्फर्मेसन छ डेढ अनलाइनको साथीहरू फेसबुक लाइभ हेर्नुभएको साथीहरू तपाईँहरूको चाहिँ त्यो च्याट बक्समा एउटा गुगल लिङ्क सेयर गरेका छौँ है हामीले त्यो गुगल लिङ्क तपाईँहरूले खोलेर त्यो भरेर हामीलाई सहयोग गरिदिनु होला है ओके धेरैले म्यासेज गरिराख्नु भएको छ धेरै साथीहरूले फर्म पनि भरिसक्नु भएको छ र त्यो गुगल फर्म भर्नु होला तपाईँहरूको त्यसबाट चाहिँ हामीले एउटा पोर्टल निकाल्दैछौँ त्यसबाट तपाईँहरूलाई चाहिँ फाइदा हुन्छ है रिटर्न पेपरको लागि चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ ल अब फिजिकलको साथीहरूले चाहिँ त्यो ग्रुप हाम्रो फेसबुक पेजमा राखेको छ त्यो एउटा गुगल लिङ्क छ होइन त्यसमा चाहिँ तपाईँहरूको इभ्यालुएसन मतलब कसरी चाहिँ तपाईँहरूले इक्जाम प्रिपेयर गरेर जानुभएको छ भन्नेको इभ्यालुएसन गरेर आएको त्यो तपाईँहरूलाई साइकोलोजिकल्ली हामीले टेस्ट गर्नुपर्छ कि त्यो गुगल लिङ्क भर्नु होला है हामीलाई अलरेडी नै थाहा छ कि यो विद्यार्थीलाई कतिको तयारी गराएको छ ल हस् थ्याङ्क यू सर हस् ल अब हेर्नुहोस् यसमा के गर्ने हेर्नुहोस् त यसले आफ्नो मासिक तलबको 20% बचत गर्छ अरे हेर्नुहोस् त 20% भनेको कति एकका मुनि 5 पर्सेन्टेजमा जसलाई तुलना गर्ने हो माथि जोसँग तुलना गर्ने हो तल हुन्छ भनेको कि मासिक तलबको 20% बचत गर्छ भन्नुको मतलब यो तपाईँको 5 के हो मासिक तलब हो 5 मध्ये कति बचत गर्छ 1 बचत गर्छ भने खर्च कति गर्छ 4 खर्च गर्छ मासिक खर्च वास्तवमा कति हो त 6000 हो 4 भनेको 6000 रहेछ भने 1 भनेको कति रहेछ 1500 रहेछ कति बचत गर्छ भन्दा एकको भ्यालु होइन कति हो त अब 1500 कहाँ छ 1500 अप्सन एमै छ भयो टेक्निक हो है सल्भ गर्ने टेक्निक चाहियो टेक्निक जान्यो भने जादु जादु लाग्छ तर जादु होइन यो टेक्निक जान्नु भएको छ यही हो गर्ने नै यसै गरियो टेक्निक जान्नु भएको छैन भने जम्मा तलब रु एक्स मानौ भन्न थाले त जिन्दगी बित्दैन त्यो काम गर्ने होइन है ल अब हेर्नुहोस् तिनवटा कक्षाहरूमा हेर्नुहोस् त विद्यार्थीहरूको अनुपात कति थियो 2:3 कति थियो 5 थियो यदि प्रत्येक कक्षामा 20 विद्यार्थीहरू थपिए भने उक्त कक्षाको अनुपात कति हुन्थ्यो 4:5:7 हुन्थ्यो ल ध्यान दिएर हेर्नुहोस्
प्रत्येक कक्षा में कति थप बीस जना थप भेस बीस जना थप हर एक में इक्वल थप यहाँ पनि दुई यहाँ पनि दुई यहाँ पनि के दुई थपिएको छैन भनेको दुई भनेको कति रहेछ बीस भनेको रहेछ दुई भन्नु बीस रहेछ भनेपछि एक भनेको कति हो दस हो अब हामीलाई के चाहियो सुरुमा कुल विद्यार्थी संख्या भन्दाखेरि दुई तीन पांच प्लस पांच दस एक भनेको दस हो भने दस भनेको कति हो त सय हो कुरा बुझिसकेपछि त मौखिक पनि एन्सर निकाल्न सकिन्छ है कुरा बुझिसकेपछि मौखिक रूपमा पनि एन्सर आउँछ यतिको गर्न सक्ने तपाईँ पनि बन्नुहुन्छ फेरि भनिदिनु पर्यो ल हेर्नुहोस् के हो त ल हेर्नुहोस् है त सुरुमा विद्यार्थीको संख्याको अनुपात कति थियो दुई इन्टु तिन इन्टु पाँच थियो प्रत्येक कक्षामा बिसजना बढ्दाखेरि नयाँ अनुपात कति हुन्छ चार इन्टु पाँच इन्टु सात हुन्छ प्रत्येक कक्षामा एक्चुअल संख्या बिस बढेको छ भने रेसियोमा पनि बराबर बढ्नु पर्यो कि परेन पर्यो यहाँ दुईबाट चार भएको दुईले बढ्यो यहाँ पनि दुई तिनबाट पाँच दुईले बढ्यो यहाँ पनि पाँचबाट सात दुईले बढ्यो कि बढेन अर्थात् दुई बढ्नु दुई पार्ट बढ्नु भनेको वास्तवमा कति रहेछ बिस रहेछ भनेपछि एक पार्टको भ्यालु कति भयो त अब दस भयो कि भएन भयो अब सुरुमा कुल विद्यार्थी संख्या कति थियो भन्दा दस थियो दस भाग थियो एक भाग भनेको दस हो भने दस भाग भनेको दस दशम के भयो त साथीहरू सय भयो कि भएन भयो है ल कुरा बुझ्नु पर्यो है कुरा बुझ्नु पर्यो ल अर्को हेर्नुहोस् Which shape on the right is the reflection of the shape given on the left? यसको रिफ्लेक्सन भनेको छ तलपट्टि के राखिदियो हेर्नुहोस् त तलपट्टि मिरर राख्यो भने चाहिँ यो के हो वाटर इमेज हो अब के गर्ने कुनै एउटा एलिमेन्टलाई हेर्ने जस्तो हेर्नुहोस् यो वाला एलिमेन्ट जस्तो हेर्नुहोस् त यो वाला लाइन मैले हेरेँ भने यसको वाटर इमेज कस्तो बन्छ यसरी बन्छ कि बन्दैन हेर्नुहोस् त यसरी लामो लाइन यहाँबाट यसरी लामो लाइन एमा छ छैन बीमा छ छैन सीमा छ छैन डीमा मात्रै छ त सकिदियो एन्सर के हो त डी हो सही उत्तर है ल हेर्न मन लाग्यो भने नजिकको इमेज नजिकमा बन्छ टाढाको इमेज टाढामा बन्छ मिरर इमेजको कन्सेप्ट पनि त्यही हो वाटर इमेजको कन्सेप्ट पनि त्यही हो के गर्ने एकछिन समय दिने केलाई समय दिने भन्दा कुन चाहिँ इलिमेन्ट मैले हेरेँ भने त्यो इलिमेन्टको इमेज चाहिँ हरेक अप्सनमा फरक छ एउटै इलिमेन्टबाट एन्सर थाहा भइहाल्छ त के यसको पुरै वाटर इमेज बनाउनुहोस् भनेर बनाउनु पर्ने हो र होइन नि कुन राइट वाटर इमेज हो त्यसमा टिक गर्ने त हो नि त्यही भएर अप्सन इलिमिनेसनबाट जाने एकै तालमा यसको इमेज त यसरी बन्नुपर्छ यो त अप्सन डीमा मात्रै छ एन्सर डी भयो ल हेर्नुहोस् कन्टेम्प्लेसन शब्दको सेकेन्ड थर्ड फिफ्थ एट र नाइन्थ अक्षरहरूबाट एकमात्र अर्थपूर्ण शब्द बनाउन सम्भव हुन्छ भने त्यस शब्दको बिचको अक्षर के हुन्छ अरे यदि एकभन्दा धेरै अर्थपूर्ण शब्दहरू बनाउन सकिन्छ भने तपाईँको उत्तर एक्स हो अरे र यदि कुनै पनि अर्थपूर्ण शब्द बनाउन सकिँदैन भने तपाईँको उत्तर वाइ हो भन्नुहोस् ल हेर्नुहोस् सेकेन्ड थर्ड हेर्नुहोस् त यो सेकेन्ड भयो यो थर्ड भयो फोर्थ फिफ्थ छ त्यसपछि सिक्स सेभेन एट र नाइन्थ ल के लेटर छन् हेर्नुहोस् त ओएन यिनीहरूलाई प्रयोग गरेर तपाईँले के गर्नु पर्यो अर्थपूर्ण शब्द कतिवटा बनाउन सकिन्छ ल हेर्नुहोस् यसलाई रिरेन्ज गर्नुभयो भने के बन्छ एलोन भन्छ योभन्दा बाहेक यसलाई अरू जसरी रिरेन्ज गर्नुहोस् अरू कुनै पनि अर्थपूर्ण शब्द बन्दैन अब हेर्नुहोस् त यदि एकमात्र अर्थपूर्ण शब्द बनाउन सम्भव हुन्छ भने त्यसको बिचको अक्षर कुन हो त ओ भनेपछि तपाईँको सही उत्तर के भयो त सी भयो ठिक छ बुझ्नु भयो कि बुझ्नु भएन बुझ्नु भएन ल नेक्स्टमा जाउँ ल हेर्नुहोस् Work out which option A, B, C, or D would not look like the question figure if it were rotated once. यसलाई रोटेट गर्यो भने यो एबिसिडी मध्ये कुन चाहिँ बन्दैन भनेको छ अब के नगर्नुहोस् भने पुरै यसलाई रोटेट गर्न नलाग्नुहोस् के गर्नुहोस् यो इलिमेन्टहरूको ओरिएन्टेसन हेर्नुहोस् राम्रोसँग हेर्नुहोस् त एउटा छोटो एरो छ हो दुईवटा लामो एरो छ एउटा लामो एरोले छोटो एरोको टिपतिर देखाइरहेछ भने अर्को लामो एरोले छोटो एरोको कतातिर त बेसतिर देखाइरहेको छ हो कि यसमा हेर्नुहोस् एउटाले त टिपतिरै देखायो अर्कोले बेसतिर देखाएको छ नि यो त बेसभन्दा पर गयो भने रोटेट गर्दा यो कन्फर्म भन्दैन नि भन्छ र हेर्नुहोस् त यसमा है एउटाले टिपतिर देखाइरहेछ अर्कोले बेसतिर देखाएको छ कि छैन एउटाले टिपतिर एउटाले बेसतिर देखाएको छ कि छैन एउटाले टिपतिर अर्कोले बेसतिर देखाएको छ कि छैन यो रोटेट गर्दा कुन भन्दैन भनेर चाहिँ एन्सर अघि नै आइसक्यो है एन्सर के हो त ए हो त्यही भएर पुरै चित्र घुमाउनतिर नलाग्नुहोस् है आफै फेरि घुमेर फन पनि भइएला त्यो काम नगर्ने के गर्ने इलिमेन्टहरू एउटाको रेस्पेक्टमा अर्को कता छ तिनीहरूको ओरिएन्टेसन हेर्ने त्यही अनुसार के गर्ने जसरी रोटेट गरे पनि यो बिग्रिनुहुन्छ त यो यो चाहिँ ओरिएन्टेसन बिग्रिन्छ त बिग्रिँदैन जसरी रोटेट गरे पनि पुरै चित्र रोटेट गर्ने हो नि त त्यही भएर यो सेप हेर्नुहोस् त यो एरेन्जमेन्ट त कहिले पनि बिग्रिँदैन त्यसरी हेर्ने है त ल अब हेर्नुहोस् यदि एबीको 20% छ एबीको 20% छ तथा बिसीको 25% छ भने एसएसीको कति प्रतिशत होला हेर्नुहोस् एबीको 20% छ बिसीको 25% ल हेर्नुहोस् त सिबिए ल हेर्नुहोस् बीलाई सीलाई चाहिँ यदि सय मान्नुभयो भने हेर्नुहोस् त सीलाई चाहिँ यदि सय मान्नुभयो भने बी चाहिँ यसको कति पर्सेन्ट
25% 100 को 25% भनेको त कति हो 25 हो के हो एबी को 20% 20% भनेको एक का मुनि 5 25 का मुनि 5 भनेको कति हो 5 हो भन्छ बी कति सरी ए कति हो त भन्दा अब यसको पनि के त 20% भनेको कति हो 5 हो अब हेर्नुस एसी को कति प्रतिशत होला 500 को कति प्रतिशत हो त 5% हैन कम्पेयर गर्ने भ्यालु त 100 छ भन्छ सही उत्तर तपाईको 5 भयो है करेक्ट आन्सर चाहिँ 5% भयो ल And the number of squares in the given figure, rectangles not included. Bhane bujhnu bho, pure square chahiyo. Arthat length, breadth, chari side ke hunu paryo exactly same hunu paryo. Yesta kati wada chha ta square la hernus. Euta square kaha chha? Yaha chha. Euta yo bho, hai? Dosro ke bho ta? Yo bho. Thik chha? Tesai gari tesro ke bho ta? Yo bho ki bho na? Bhayo. Chautho yo bho ki bho na? Bhayo. Panchau yo bho ki bho na? Bhayo. Panchau samma bhayo. अब के हो त यो पनि स्क्वायर हो कि हैन यो छैटौ हो यो पनि स्क्वायर हो कि हैन यो सातौ यो स्क्वायर हो होइन नि यहाँ आठ आएको भए त उफ्री उफ्री आठमा टिकान हुन्छ होला नि फेरि ध्यान दिनु पर्यो है यो स्क्वायर हो त यो त रेक्टेंगल हो त्यही भएर आन्सर के हुन्छ यसको सातै हुन्छ आठ त राखेको थिएन मैले है किन नराख्या भन्दाखेरि फेरि अब यति सजिलो क्वेशन मिलेन भन्ने लागि भन्न मात्रै हो ठीक छ आन्सर यसको के हो त सात स्क्वायर हेर्नुस् त रेक्टेंगल्स नॉट इन्क्लूडेड हुन त ऑल रेक्टेंगल्स आर स्क्वायर हो तर त्यस्ता रेक्टेंगल जुन स्क्वायर हुन् त्यसलाई समावेश गर्न पाइयो त पाइएन भन्छ तपाईले के गर्न पाइएन हेर्नुस् त ऑल स्क्वायर्स आर के हो रेक्टेंगल्स हो के हैन सबै स्क्वायरहरु के हुन् त रेक्टेंगल हुन् तपाईले यसमा के चाहिँ पाइएन रेक्टेंगल चाहिँ पाइएन है त रेक्टेंगल यो रेक्टेंगललाई गन्नु होइन स्क्वायरलाई मात्रै गन्नु भनेको छ केला मात्रै स्क्वायर मात्रै गन्दा यो तपाईको रेक्टेंगल हो है यो स्क्वायर हो त होइन सबै वर्गहरु आए पनि है ल नेक्स्ट हेर्नुस् कुन आयो त नौआ है चार प्लस नौ तेरह आठ प्लस पांच तेरह पंद्रह चार उन्नाइस आठ एगार उन्नाइस सात दुई नौ चार पांच नौ तीन रौ आठ एक नौ सही उत्तर के नौ भो हई सही उत्तर नौ भिच फिगर कम्प्लिट द एनालॉजी कुछ एनालॉजी कम्प्लिट कर अप्सन इलिमिनेसन बाट जाने हेन यहाँ ध्यान दिए हेन इसमें अरुण के चेंज भाई छोड़ दिन यो डटेड लाइन त आफ्नै ठाउँमा बसिआछ कि छैन छ मान्छे यो डटेड लाइन पनि यही पोजिसनमा बस्नु पर्यो कि परेन यही पोजिसनमा डटेड लाइन त एरर डी मा मात्रै छ बी र सी मा छ र छैन मान्छे यो दुईटा त सोझै आउट भइहाल्यो अब योबाट यो के भयो 90 डिग्री क्लकवाइज रोटेट भयो कालो गोरो भयो गोरो कालो भयो मान्छे यसलाई के गर्ने 90 डिग्री क्लकवाइज रोटेट गर्ने अब शेड भएको ठाउँमा के हुने भो सेतो हुने भो सेतो ठाउँ शेड हुने भो मान्छे यो सेतो छ शेड हुनु पर्यो नि यो ठाउँ त त्यही भएर आन्सर के हुन्छ ए हुन्छ करेक्ट आन्सर के भयो त ए भयो ल यो ग्रिड कुनले कम्प्लिट गर्छ त यो म्याट्रिक्सलाई ल हेर्नुस् राम्रोसँग हेर्नु है के छ हेर्नुस् त यो जुन एउटा माथिपट्टि एरो जस्तो छ नि यसमा के भइराछ हेर्नुस् त यहाँनिर हेर्नुस् त कतिवटा कुना छन् हेर्नुस् त कतिवटा कर्नर दुईटा यहाँनिर एउटा दुईटा तिनवटा यहाँनिर एउटा दुईटा तिनवटा चारवटा हरेकचोटि के भयो बेन्ड भएको एरिया त एउटा बढ्दै गएको रहेछ हेर्नुस् त यहाँ कुनै पनि बेन्ड छ छैन यहाँ एउटा बेन्ड छ यहाँ कतिवटा बेन्ड छ दुईटा बेन्ड बेन्डको संख्या त हरेक पटक एक एकले बढेको छ यहाँ एउटा बेन्ड छ यहाँ दुईटा बेन्ड छ भने अब आउने लाइनमा तीनटा बेन्ड हुनु पर्यो कतिवटा बेन्ड तीनवटा बेन्ड हुनु पर्यो त्यसमा नि हेर्नुस् त तीनवटा बेन्ड भएको ए छ बीमा तीनवटा बेन्ड छ छैन बी त आउट भइहाल्यो यसमा तीनवटा छ यसमा पनि तीनवटा छ ल अब तलको डिजाइन चेक गर्ने हेर्नुहोस् अब के छ यहाँ त सबै स्क्वायर स्क्वायर हुन् दुईटा काला स्क्वायर छन् दुईटा सेता हेर्नुहोस् त दुईटा काला के छन् त सर्कल छन् दुईटा सेता छन् दुईटा काला ट्रायंगल छन् दुईटा सेता छन् सबै ठाउँमा तर के भइराछ हेर्नुहोस् एक पटक हेर्नुहोस् त के भइराछ दुईटा सर्कल होरिजेन्टल्ली राख्यो एक पटक बायाँपट्टि भर्टिकल्ली राखेर एक पटक डायगोनल्ली राख्यो कि राखेन राख्यो भन्छ यहाँ हेर्नुहोस् त यहाँ के राख्यो यसरी डायगोनल्ली राख्यो भर्टिकल्ली पनि राख्यो होरिजेन्टल्ली पनि राख्यो सर्कललाई त्यसमा हेर्नुहोस् यहाँ के राखिसक्यो डायगोनली राखिसक्यो होरिजेन्टल्ली राखिसक्यो भने अब बायाँपट्टि भर्टिकल्ली चाहियो कि चाहिएन दुईटा कालो भर्टिकल्ली कहाँ छ डीमा छ त्यही भएर हाम्रो सही उत्तर के भयो त डी भयो ठिक छ बुझ्नु भएन ल एकैछिन धैर्य गर्नुहोस् है धैर्यता पनि एकदम ठुलो कुरा होला यसमा एकैछिन धैर्य गर्नुहोस् ल अब हामीले एघारवटा सेसन गर्नु भन्न दस बनाएको थियौँ तर एउटा एक्स्ट्रा किनभने तपाईँको एक्जामको बुकमा एउटै सेसनले पनि कहिलेकाहीँ तपाईँको कन्फिडेन्स अलिकति बढाइदिएर भोलि नाम निस्क्यो भने त पक्कै सम्झिनुहुन्छ होला नि त हामीलाई होइन र ल ठिक छ नाम निस्क्यो भने त सम्झिहाल्नुहुन्छ नाम निस्किएन भने पनि सम्झिनुहोस् किन अब 50 दिनको आइक्यू क्लास चल्दैछ है मेरो हरेक कुरा चिरफार हुन्छ हरेक जिरो लेभलदेखि हाइएस्ट लेभलसम्म हरेक लेभलका क्वेसनमा प्र्याक्टिस गराउँछु नासु खरदार अफिसर जसलाई तयारी गरे पनि सबका लागि पुग्ने गरी 50 दिन पढाउँछु त्यसमा हरेक टपिकमा
म्याक्सिमम क्वेसन र क्वेसन उस्तै खाले क्वेसन रिपिट हुँदैनन्। क्वेसनको भेराइटी एकदमै धेरै गराएर मैले पढाउँछु र तपाईँहरू यदि साँच्चीकै सिरियसली पढ्न चाहनुहुन्छ भने नि एकदमै म्याक्सिमम हरेक टाइपको प्याटर्नहरू कभर गराएर मैले क्लास गराउँछु। साँच्चीकै नाम निकाल्ने टार्गेट छ र मैले भनेअनुसार गर्नुहुन्छ भने नाम निकाल्न सक्ने पनि बनाउँछु, तर त्यसको लागि तपाईँहरूको पनि इफोर्ट चाहियो। मैले मात्रै गरेर त हुन्छ र हुँदैन है, आफ्नो इफोर्ट सबैभन्दा ठुलो कुरा हो। मैले आइडिया दिएको छु, सिक्नै खोज्नु भएन घर गएर के त यतिकै छोड्नु भयो भने दुई चार दिन बसेको त बिर्सिहालिन्छ। त्यही भएर हरेक कुरा के हो त कन्टिन्युटी पनि हो। र अघि प्रदीप सरले भनेको कुरा सबै मैले कपी गरेँ, एक्जाममा के गर्ने के नगर्ने सरले भनिहाल्नु भएको छ। र सम्पूर्ण साथीहरूलाई परीक्षाको सफलताको के त एकदम हार्दिक शुभकामना है। ल, थ्याङ्क यू भेरी मच। Do you want to do one of these?